आजको यस जुम वेबिनारमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा जति पनि हाम्रा यस कम्पनीका म्यानेजमेन्ट टिमबाट विशेष गरी आदरणीय सोशल मोनिटरिङ हेड टेक बहादुर तामाङ सर र हाम्रो जीटीएस का सिनियर बिजनेस ट्रेनर आदरणीय ईश्वर बहादुर छेत्री सर, त्यस्तै हाम्रो कम्पनीका जति पनि प्रदेश प्रमुख ज्यूहरू हुनुहुन्छ, अल प्रोभिन्स हेड ज्यूहरू, जति पनि सेवा केन्द्रका इन्चार्ज ज्यूहरू हुनुहुन्छ उहाँहरूलाई लगायत सम्पूर्ण बीडीसी ज्यूहरू, ईबीसी ज्यूहरू र कम्पनीका अचिभर्स ज्यूहरू, लिडर्स ज्यूहरू र साथसाथै उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो डिस्ट्रिब्युटरहरूमा म यो सन्ध्याकालीन आजको यस जुम वेबिनारमा हाम्रो कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत रोहित चन्द्र ठाकुरको तर्फबाट यहाँहरूमा नमन टक्राउन चाहन्छु र यहाँलाई स्वागत गर्न चाहन्छु। र समय भइसकेको छ, समयलाई मध्यनजर गर्दै आजको सेसनलाई चाहिँ हामी अगाडि बढ्दैछौँ र विशेष गरिकन यहाँहरू आजको हाउ टु ग्रो इन डाइरेक्ट सेलिङ बिजनेस आजको टपिक छ। हामीले आफूलाई डाइरेक्ट सेलिङ बिजनेसमा कसरी ग्रो गर्न सक्छौँ र हामी यो डाइरेक्ट सेलिङ बिजनेसमा आइसकेपछि यो बिजनेसमा कस्ता खालका वर्कहरू हामीले गर्दाखेरि सहजै हामीले चाहिँ यो इन्डस्ट्रीमा चाहिँ सफलता हासिल गर्न सक्छौँ, यो विषयको सेरोफेरोमा रहेर आजको हाम्रो वेबिनार, आजको हाम्रो ट्रेनिङ सेसन अगाडि बढ्नेछ। र यहाँहरू मलाई जहाँसम्म लाग्छ जति पनि उपस्थित हुनुभएका साथीहरू हुनुहुन्छ, सर हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, सबै आइबोसमा आबद्ध भइसक्नु भएकै नै हुनुहुन्छ र कोही कथम कदाचित कोही यस्तो साथीहरू होला कि जो यो कम्पनीमा आबद्ध छैन या त डाइरेक्ट सेलिङको विषयमा जानकारी छैन भने पनि उहाँले धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ र केही कुराहरूको कन्फ्युजन पनि हुन सक्छ। त्यसैले गर्दा त्यो चिजहरू पनि हामीले चाहिँ नेक्स्ट सेसनमा उहाँहरूलाई क्लियरिफाई गरौँला। र विशेष गरिकन डाइरेक्ट सेलिङ बिजनेसको विषयमा अलिकति मैले छोटो मिठो रूपमा भन्नु पर्दाखेरि यो इन्डस्ट्रीको विषयमा बोल्नु पर्दाखेरि यो एउटा यस्तो किसिमको प्लेटफर्म हो, एउटा यस्तो किसिमको इन्डस्ट्री हो डाइरेक्ट सेलिङ इन्डस्ट्री, जो इन्डस्ट्रीमा हरेक वर्गका व्यक्तिहरू अटाउन सक्छ, हरेक वर्गका। यो इन्डस्ट्रीमा तपाईको एजको विषयमा कहिल्यै कसैले कुरा गर्दैन कि तपाईको एज कति छ या यतिदेखि यति एजका व्यक्तिहरू यो इन्डस्ट्रीमा मात्रै पार्टिसिपेन्ट हुन सक्छ या इन्डस्ट्रीमा काम गर्न सक्छ, त्यस्ता खालका कुनै पनि बाउन्ड्रिजहरू छैन यो इन्डस्ट्रीमा। त्यस्तै तपाईको कुन रिलिजनबाट हुनुहुन्छ त्योसँग पनि सरोकार राख्दैन यो इन्डस्ट्रीमा। तपाईँ पुरुष हुनुहुन्छ, महिला हुनुहुन्छ या अदर हुनुहुन्छ भने सेक्ससँग पनि केही रिलेसन राख्दैन र तपाईँ कुन कास्टबाट बिलोङ्स गर्नुहुन्छ त्योसँग कुनै मतलबै राखिँदैन। तपाईको एकाडेमिक क्वालिफिकेसन के छ, तपाईँ कति पढाइ लेखाइ गर्नुभएको छ, यी सारा चिजहरू कुनै ठुला बडा नेताको सिफारिसदेखि लिएर तपाईँको कसैको यसो सिफारिस यस्ता खालको केही चिजहरूको आवश्यक हुँदैन। तपाईँसँग कति पैसा छ र तपाईँले कति इन्भेस्टमेन्ट गर्नुहुन्छ, यस्ता चिजहरू केही चिजको मायने राख्दैन यो इन्डस्ट्रीमा। यो इन्डस्ट्रीमा तपाईँ हामीलाई चाहिँ सफल हुनको लागि, तपाईँ हामीलाई यो व्यवसायमा सफल हुनको लागि एउटै चिज आवश्यक हुन्छ भने त्यो भनेको तपाईँ हाम्रो दृढ इच्छा शक्ति। हाम्रो दृढ इच्छा शक्ति यदि हामी सबल छौँ, दृढ इच्छा शक्ति यदि तपाईँमा छ भने तपाईँ यो इन्डस्ट्रीमा आफूलाई समर्पित गर्न चाहनुहुन्छ, समर्पण गर्न चाहनुहुन्छ भने तपाईँ यो इन्डस्ट्रीमा सफलता हासिल गर्न सक्नुहुन्छ। हामी यो इन्डस्ट्रीमा सफलता हासिल गर्न सक्छौँ किनभने यो यस्तो इन्डस्ट्री हो जो इन्डस्ट्रीले जोस र जुनुनको कुरा गर्छ, जोस र जुनुनको व्यापार हो इन्डस्ट्री। यो इन्डस्ट्रीमा कसैलाई पनि तपाईँको काखा पाखा गर्दैन। यो इन्डस्ट्रीमा हरेक व्यक्तिलाई, हरेक पर्सनलाई, हरेक डिस्ट्रिब्युटरलाई समान रूपमा देखिने एउटा समान भावनाको रूपमा चाहिँ लिने इन्डस्ट्री हो। त्यसैले म एउटा सागरको रूपमा यो इन्डस्ट्रीलाई म चाहिँ भन्न चाहन्छु कि यो इन्डस्ट्री एउटा सागरको रूपमा इन्डस्ट्री छ। यो इन्डस्ट्री बुझ्दै जाँदाखेरि तपाईँले बाहिरबाट हेर्दाखेरि यो इन्डस्ट्री यही हो जस्तो लाग्छ, तर यो इन्डस्ट्रीको गहिराइमा तपाईँ जब डुब्नुहुन्छ, गहिराइमा जब तपाईँ आफूलाई लग्नुहुन्छ भने यो इन्डस्ट्रीको पोटेन्सियल, यो इन्डस्ट्रीको बेनिफिट्स, यो इन्डस्ट्रीको अचिभमेन्ट, यो इन्डस्ट्रीबाट तपाईँ आफू लगायत तपाईलाई विश्वास गरेको व्यक्तिहरूलाई जुन सफलता दिलाउन सक्नुहुन्छ त्यो धेरै चिजहरूको विषयमा चाहिँ तपाईको बिस्तारै चाहिँ तपाईले चाहिँ बुझ्दै जानुहुन्छ। यो इन्डस्ट्रीमा तपाईलाई सफल बनाउने, तपाईलाई असफल बनाउने कोही पनि व्यक्ति हुँदैन। यो इन्डस्ट्रीमा सफल बनाउनको लागि पनि तपाईको स्वयंमै निर्भर हुन्छ र असफल हुँदाखेरि पनि तपाईको आफ्नै कारणले तपाईको असफलता हुन्छ।
यो इन्डस्ट्री त्यस्तो खालको इन्डस्ट्री हो। यानी कि तपाईँ यस्तो व्यक्ति हो, तपाईँ मेन मान्छे हो, तपाईँ नै त्यही पर्सन हो। तपाईबाट नै यो इन्डस्ट्रीमा सफलता हुने हो कि असफलता हुने हो, यो इन्डस्ट्रीमा हाई लेभलको अचिभमेन्ट गर्ने हो कि लो लेभलको अचिभमेन्ट गर्ने हो, यो इन्डस्ट्रीमा आफूले आफूलाई कुन रूपमा राख्न चाहनुहुन्छ त्यो सम्पूर्ण जिम्मेवारी तपाईकै हो। त्यसैले गर्दाखेरि त्यस्तो इन्डस्ट्रीको विषयमा हामी कुरा गर्न गइराखेको छौँ। त्यस्तो इन्डस्ट्रीको विषयमा हामी आज चाहिँ यहाँहरूको माझमा, यहाँहरूको साथमा चाहिँ अगाडि कसरी हामी बढ्न सक्छौँ, हाउ टु ग्रो योर सेल्फ इन डाइरेक्ट सेलिङ बिजनेस, यो विषयमा नै हामी चाहिँ यो सेरोफेरोमा नै रहेर चाहिँ आज हामी कुरा गर्छौँ। र आज यो वेबिनारको लागि मलाई जसले सहयोग गर्नुभएको छ तपाईँको कोहोस्टको रूपमा र जसरी जुन रूपमा उहाँहरूलाई म विशेष रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कोही साथीहरू एडमिट हुन बाँकी छ भने एडमिट गरिदिनु हुनको लागि पनि म चाहिँ विनम्र चाहिँ म अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हाम्रो आफ्नो सेसनलाई चाहिँ हामी चाहिँ नियमित रूपमा चाहिँ हामी अगाडि बढाउन गइराखेका छौँ। र विशेष गरिकन इन्डस्ट्रीमा चाहिँ तपाईँ हामीले कसरी ग्रो गर्ने, यो इन्डस्ट्रीबाट तपाईँ हामी आफ्नो चाहना र सपनालाई कसरी सहजै पुरा गर्ने, तपाईँ हाम्रो जुन गोल छ, तपाईँ हाम्रो जुन ड्रिम छ, तपाईँ हामीले जुन सोचेको चाहेको चिजहरू छ, त्यो सोचेर चाहेको चिजहरू यो इन्डस्ट्रीबाट सहजै कसरी पुरा गर्न सक्छौँ, त्यही विषयमा हामी आज चाहिँ कुरा गर्न चाहन्छौँ। र तपाईँ मात्र होइन, तपाईसँग रिलेटेड भएका हरेक पर्सनहरू, हरेक व्यक्तिहरू, हरेक लिडर्सहरू, हरेक डिस्ट्रिब्युटर्सहरूलाई कसरी सफल बनाउन सकिन्छ त डाइरेक्ट सेलिङको जुन पोटेन्सियल छ, जुन अहिलेको यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा हामी कुरा गर्छौँ भने द बिजनेस अफ द 21 सेन्चुरी भन्छौँ हामी। यो यस्तो बिजनेस हो कि 21औं शताब्दीको व्यापार हो। 21औं शताब्दीमा यो व्यापारले, यो बिजनेसले, यसमा छ अनलिमिटेड पोटेन्सियल छ। यो इन्डस्ट्रीलाई पुरा रेगुलेसन गर्दैछ पुरा संसारमा। आज कुनै पनि यस्तो कन्ट्री छैन कि यो इन्डस्ट्रीबाट अछुतो रहेको होला। कुनै कुनै कन्ट्रीमा चाहिँ लको, रेगुलेसनको केही कुराहरूको अभाव होला, तर नेपालमा पनि यो इन्डस्ट्रीको एउटा चाहिँ बेस तयार भइसकेको छ। यो इन्डस्ट्रीको कानुन बनिसकेको अवस्था छ, यो इन्डस्ट्रीको ऐन बनिसकेको अवस्था छ, यो इन्डस्ट्रीको नियमावली बनिसकेको अवस्था छ। यानी कि यो इन्डस्ट्रीबाट अब तपाईँले चाहेका, सोचेका, रोजेका चाहना र सपनाहरू तपाईँ पुरा गर्न सक्नुहुन्छ र तपाईँलाई विश्वास गरेका हरेक लिडरहरूको, हरेक डिस्ट्रिब्युटरको चाहना र सपनालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ भने तपाईँ आफूले आफूलाई चाहिँ कन्फिडेन्टमा चाहिँ ल्याउन सक्ने एउटा समय आइसकेको छ। र आउने वाला समयमा यो इन्डस्ट्रीबाट, नेपालबाट नै तपाईँको धेरैभन्दा धेरै साथीहरू लखपति, धेरैभन्दा धेरै साथीहरू करोडपति, धेरैभन्दा धेरै साथीहरूको फाइनेन्सियल रूपमा, इन्टेलेक्चुअल रूपमा, उसको स्किलमा, उसको लिडरसिपमा, हरेक चिजमा चाहिँ तपाईँको के हुन्छ, परिवर्तन हुनेवाला छ। र केही समय पछाडि नै ती चिजहरू तपाईँ हामी देख्नेछौँ। र आज हामी स्टार्टिङको फेजमा छौँ, सुरुवातीको चरणमा छौँ। यो इन्डस्ट्रीमा नेपालमा लिगल कानुन सम्मत भइसकेपछि हामी सुरुवाती अवस्थामा छौँ। झट्ट यो इन्डस्ट्रीलाई हामी बुझ्दाखेरि हामी तपाईँले के बुझ्छौँ त भन्दाखेरि हामी एउटा पुलको रूपमा काम गर्छौँ। डिस्ट्रिब्युटरहरू, लिडरहरू एउटा पुलको रूपमा काम गरेको हुन्छ। र यो इन्डस्ट्रीको बेस भनेको नै त्यो के हो त भन्दाखेरि कुनै प्रडक्ट जब हामीसँग प्रड्युस भइसकिन्छ, त्यो प्रडक्टलाई हामी चाहिँ कन्ज्युमरसम्म पुर्याउने काम गर्छौँ, डिस्ट्रिब्युटरसम्म पुर्याउने काम गर्छौँ। र जुन ट्रेडिसनल बिजनेस छ, जुन ट्रेडिसनल बिजनेसको जुन एजेन्ट, होलसेलर, रिटेलरहरू छ, त्यसलाई कट अफ गरेर बाँकी जति पनि जुन पर्सेन्टेजहरू डिभाइड भइरहेको हुन्छ, त्यो पर्सेन्टेजहरू तपाईँ हामीलाई नै दिइरहेको हुन्छ। र बिचको जुन पुलको रूपमा हामीलाई काम गरे पश्चात हामीलाई नै कम्पनीले चाहिँ तपाईँको कम्पेन्सन प्लान बनाएर, बिजनेस प्लान बनाएर हामीलाई चाहिँ इन्सेन्टिभको रूपमा, हामीले क्लब अचिभमेन्टको रूपमा हामीले चाहिँ हामी प्राप्त गरिराखेका हुन्छौँ, सिम्पल रूपमा बुझ्नु पर्दाखेरि। र आज यो इन्डस्ट्रीको रेगुलेसनको विषयमा कुरा गर्नु पर्दाखेरि यो इन्डस्ट्रीले एकदमै राम्रो ग्रोथ गरिरहेको छ नेपालमा। छोटो समयमा नै यो इन्डस्ट्रीमा बिलिभ गर्नेहरूको तादाद चाहिँ बढिरहेको छ। डे बाई डे चाहिँ तपाईँको अचिभर्सहरू बढिरहेको छ। हुन त यस्तै खालका विभिन्न कम्पनीहरू आयो गयो नेपालमा, विभिन्न चिजहरू, एक्टिभिटिजहरू भयो। धेरै साथीहरूले त ड्रिम हेऱ्यो होला, धेरै साथीहरूले त गोल पनि सेट गर्यो होला, तर ती गोलहरू, त्यो ड्रिमहरू कुनै न कुनै स्क्याममा, कुनै न कुनै तपाईँको स्किममा चाहिँ के भयो त त्यो डिस्ट्रोय भयो। किनभने कानुनको अभावले गर्दाखेरि के भयो भन्दाखेरि विभिन्न एक्टिभिटिजहरू, तपाईँको गलत क्रिया प्रक्रियाहरू, गलत एक्टिभिटिजहरू धेरैभन्दा धेरै चाहिँ नेपालमा नै भएको अवस्था पनि तपाईँ हामीले महसुस गरेका छौँ। तर अहिलेको समय कस्तो छ त भन्दाखेरि यो इन्डस्ट्री फुल्ली रूपमा लिगल इन्डस्ट्री छ। र इन्टरनेसनली रूपमा कुरा गर्नु पर्दाखेरि टाइम टेस्टेड
टाइम टेस्टेड अहिलेको सही समय अनुसारको सही प्रोजेक्ट सही समय अनुसारको सही व्यापारको रूपमा चाहिँ इन्डस्ट्रीलाई लिएको छ, जहाँ तपाईँ हामी जुन जब गर्दैछौँ जुन काम गर्दैछौँ त्यसको साथसाथमा पनि गर्न सक्छौँ। कोही व्यक्तिले लेजर एन्ड स्पेयर समयलाई युज गरेर गर्न सक्छ, कोही व्यक्तिले सम टाइमको रूपमा लिन सक्छ, कोही व्यक्तिले फुल टाइमको रूपमा लिन सक्छ। जो व्यक्तिले जुन रूपमा यो इन्डस्ट्रीलाई आफ्नो टाइम दिएको छ, यो इन्डस्ट्रीलाई जुन रूपमा लिएको छ, त्यसले त्यही रूपमा चाहिँ इन्डस्ट्रीबाट चाहिँ बेनिफिट्स पनि लिइराखेको अवस्था छ। तपाईँ हामी यहाँ एक्स्ट्रा इन्कम गर्न सक्छौँ, एक्स्ट्रा अर्डिनरी इन्कम हुन्छ, प्यासिभ इन्कम हुन्छ, जुन हामीले सोचेको हुँदैन। एउटा टिमवर्कले गर्दाखेरि यस्तो किसिमको एउटा चाहिँ प्यासिभ इन्कम जेनेरेट भइरहेको हुन्छ, जुन इन्कमले तपाईँ हामीलाई के गरिरहेको हुन्छ भन्दाखेरि एक एक्स्ट्रा अर्डिनरी इन्कमको रूपमा चाहिँ हामीलाई दिइरहेको हुन्छ। एउटा टाइम र मनी फ्रिडमको हामी कुरा गर्न सक्छौँ खुलेर यो इन्डस्ट्रीमा। दुनियाँको कुनै पनि इन्डस्ट्री छैन, कुनै पनि व्यापार छैन जहाँ तपाईँले टाइम र मनी फ्रिडमको कुरा गर्न सक्नुहुन्छ। तर यहाँ तपाईँ अनलिमिटेड पोटेन्सियल छ, तपाईँ हामीसँग अनलिमिटेड पोटेन्सियल छ। तपाईसँग यदि दृढ इच्छा शक्ति छ, तपाईसँग जोस जागर छ र तपाईँ गर्न चाहनुहुन्छ, तपाईँलाई चाहिएको छ भने तपाईँ एक्स्ट्रा अर्डिनरी इन्कम गर्न सक्नुहुन्छ, तपाईँ टाइम फ्रिडमको कुरा गर्न सक्नुहुन्छ, तपाईँ मनी फ्रिडमको कुरा गर्न सक्नुहुन्छ। र यो इन्डस्ट्रीमा तपाईँ काम गर्दै जाँदाखेरि एउटा बिग सर्कल अफ फ्रेन्डसिप, तपाईलाई थाहै हुँदैन कि तपाईँ एउटा चाहिँ लाहानमा जन्मेको व्यक्ति, एउटा काठमाडौँमा जन्मेको व्यक्ति, एउटा पोखरामा जन्मेको व्यक्ति, एउटा विराटनगरमा जन्मेको व्यक्ति, एउटा चितवनमा जन्मेको व्यक्तिको पुरा नेपालभरि एउटा राम्रो फ्रेन्ड सर्कल हुन्छ, पुरा संसारभरि एउटा राम्रो फ्रेन्ड सर्कल बन्न सक्छ। तपाईको त्यस्तो खालको इन्डस्ट्री हो। र म आफूलाई गौरवान्वित ठान्छु, म आफूलाई सौभाग्य मानि ठान्छु कि यो इन्डस्ट्रीले गर्दाखेरि आज धेरै यस्ता साथीहरू छन् जुन साथीहरू मैले कल्पनै गरेको थिएन। त्यस्ता साथीहरू नेसनल रूपमा इन्टरनेसनल रूपमा अहिले मेरो पनि फ्रेन्ड सर्कलमा छ र तपाईँहरूको पनि फ्रेन्ड सर्कलमा पक्कै छ भन्ने मैले विश्वास लिएको छु। र यो कुरा तपाईँलाई थाहै भएकै कुरा हो। एउटा बिग फ्रेन्ड सर्कल हुन्छ, एउटा ग्लोबल बिजनेसको रूपमा हामी लिन सक्छौँ। यो बिजनेसलाई एउटा फरेन एन्ड लोकल ट्रिप्सहरू हाम्रो कम्पनी अहिले कोभिडले गर्दाखेरि तपाईँहरूलाई सर्वविदितै छ, थाहा भएको कुरा हो कि हामीले चाहिँ अहिले बाहिरको अहिले चाहिँ हामीले टुर गर्न सकेको छैनौँ। किन भन्दाखेरि अहिले कोभिडले गर्दाखेरि पेन्डेमिक सिचुएसनले गर्दाखेरि भर्खरै हाम्रो थाइल्यान्डको ट्रिप अनाउन्समेन्ट भइसके पनि हामी चाहिँ जान सकेको अवस्था छैनौँ। यानि कि फरेन ट्रिप, लोकल ट्रिपहरू, धेरै खालको ट्रिपहरू अस्ति भर्खरै हाम्रो चाहिँ अनाउन्समेन्ट भएको मनाङ मुस्ताङ यस्ता खालका ट्रिपहरू तपाईँ सोच्नु नै भएको हुँदैन, तपाईँ प्लानिङै गर्नुभएको हुँदैन, त्यस्ता खालको ट्रिपहरू यो इन्डस्ट्रीले दिइरहेको हुन्छ तपाईँको। र ट्रेनिङ र डेभलपमेन्टको कुरै छोडिदिनु, आजको समयमा तपाईँ जहाँ हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, तर यो इन्डस्ट्रीलाई तपाईँले बिलिभ गर्नुभएको छ, तपाईँले विश्वास गर्नुभएको छ र तपाईँलाई लाग्छ कि यो इन्डस्ट्रीबाट मैले केही न केही गर्न सक्छु भने म एउटा कुरा तपाईँलाई ग्यारेन्टी लेखेर दिन सक्छु कि तपाईँ आउँदो तपाईँको 1 देखि 2 वर्षमा तपाईँ एउटा ट्रेनिङ र डेभलपमेन्टमा तपाईँसँग हाई एजुकेसन, एकाडेमिक एजुकेसन नभएपछि तपाईँको जीवन र व्यवहारको यस्तो हाई एजुकेसन हुन्छ कि तपाईँ एउटा हाइली क्वालिफाइड, हाइली एजुकेटेड पिपुलहरूको बिचमा पनि कुरा गर्नुभयो भने तपाईँले जीवन र व्यवहारको त्यस्ता खालका ट्रेनिङहरू, त्यस्ता खालका स्किल नलेजहरू यो इन्डस्ट्रीले तपाईँ हामीलाई प्रोभाइड गरेको हुन्छ। जुन चिज लिनको लागि तपाईँ इन्टरनेसनल मार्केटमा या अरू मार्केटमा अरू ठाउँबाट अरू माध्यमबाट तपाईँ लिनुभयो भने लाखौँ रुपियाँ तपाईँले खर्चिनु पर्न सक्ने हुनेछ, तर पनि त्यो किसिमको तपाईँले इन्भाइरोमेन्ट पाउन सक्नुहुन्न। तर यो इन्डस्ट्रीको पोटेन्सियल यस्तो छ, यो इन्डस्ट्रीको कि तपाईँले ती चिजहरू तपाईँले कि नोमिनल कोस्ट एज अ फ्री अफ कोस्ट तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको इन्डस्ट्रीको विषयमा कुरा गर्दैछौँ, त्यस्तो खालको इन्डस्ट्रीमा हामी चाहिँ अगाडि बढ्न कुरा गर्दैछौँ। र त्यस्तो खालको इन्डस्ट्रीमा चाहिँ तपाईँ हामीलाई अगाडि बढ्दाको अवस्थामा हामीले कस्ता खालका कामहरू गर्नुपर्ने हुन्छ, हामीले कस्ता खालका स्टेपहरूबाट पार गर्दै जानुपर्ने हुन्छ र कस्ता खालका स्किलहरू तपाईँ हामीमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, यस्तै विषयमा चाहिँ यहाँहरूको बिचमा चाहिँ आज चाहिँ म चाहिँ यहाँहरूको साथमा सेयरिङ गर्नेवाला छौँ। र सेयरिङ गर्ने क्रममा सबभन्दा पहिलो चिज चाहिँ के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने र अरूलाई बुझाउनु पर्ने सबभन्दा पहिलो चिज भनेको चुज द राइट कम्पनी। यदि तपाईले सही कम्पनी चुज गर्न सक्नु भयो भने के हुन सक्छ त भन्दाखेरि भोलिको दिनमा तपाईँ स्क्यामको कुरा गर्नुहुन्छ, भोलिको दिनमा तपाईँ स्किमको कुरा गर्न सक्नुहुन्छ। फनालो आयो, यसो भयो, उसो भयो, मैले पनि त्यो कम्पनीमा आफूलाई उ गरेँ तर मेरो चाहिँ कुनै किसिमको ड्रिमहरू, मसँग जुडेका कुनै पनि साथीहरूको मैले ड्रिमहरू फुलफिल गराउन सकिनँ। किनभने
तपाईं अहिले जुन समयमा हुनुहुन्छ यो राइट समयमा हुनुहुन्छ, एउटा कानुन बनिसकेको, एउटा नियमावली बनिसकेको, एउटा लाइसेन्स लिएर चाहिँ काम गर्ने एउटा चाहिँ त्यस्तो खालको सिचुएसन, त्यस्तो खालको समयमा चाहिँ तपाईँ चाहिँ यो इन्डस्ट्रीको विषयमा चाहिँ फेरिदेखि बुझ्दै हुनुहुन्छ, या फर्स्ट टाइम बुझ्दै हुनुहुन्छ, या तपाईँ फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ, या तपाईँले फेरिदेखि काम गर्दै हुनुहुन्छ भन्नाले तपाईलाई एउटा सोच्नुपर्ने सबभन्दा पहिलो चिज के हो त भन्दाखेरि चुज द राइट कम्पनी। यदि तपाईले सही कम्पनी छान्न सक्नु भएन भने भोलिको दिनमा फेरि पनि तपाईले त्यस्तै किसिमको फेरि फलानुले गर्दा चिलानुले गर्दाखेरि म सफल भए, या यस्तो कारणले गर्दाखेरि मेरो सपनाहरू सबै चकनाचुर भएर गयो, यस्तै किसिमका विभिन्न चिजहरू तपाईले बोल्नुपर्ने अवस्थाहरू हुन सक्छ। किनभने अहिलेको समयमा तपाईले कम्पनी चुज गर्दाखेरि एकदम राइट कम्पनी चुज गर्नु आवश्यक छ। किनभने अब फेरि तपाईले कम्पनी फेरि राख्नु पर्ने अवस्था छैन, किनभने देशमा त्यस्तो किसिमको कानुन बनिसकेको अवस्था छ, त्यस्तो किसिमको प्लेटफर्म तपाईँ पाइसक्नु भएको छ, र अहिलेको समयमा तपाईले कम्पनी चुज गर्दाखेरि राइट कम्पनी तपाईसँग हुनु पर्यो। यदि तपाईसँग राइट कम्पनी छ भन्दाखेरि कसरी तपाईलाई पहचान गर्ने कि वास्तवमा यो कम्पनी मेरो लागि राइट हो, या यो कम्पनी राइट कम्पनी, यो कम्पनी सही कम्पनी हो, त्यो कम्पनीलाई तपाईले कसरी बुझ्ने त? त्यो बुझ्नु तपाईँ हामीलाई आवश्यक छ। र भोलिको दिनमा जो साथीभाइले चाहिँ तपाईँ हामीले चाहिँ यो इन्डस्ट्रीको पोटेन्सियलको विषयमा, यो इन्डस्ट्रीमा हामी भविष्य देखाउँदै हामी ल्याउने गर्छौँ या ल्याउनेवाला छौँ भने उहाँहरूसँग पनि यो विषयमा तपाईँ हामीले चाहिँ कुरा गर्नु अति आवश्यक छ। एउटा राइट कम्पनी चुज गर्नु धेरै आवश्यक छ, किनभने एउटा गलत कम्पनीको चुजले गर्दाखेरि तपाईको मात्र होइन, तपाईसँग जुडेका हजारौं व्यक्तिहरूको चाहना र सपनाहरू चाहिँ चकनाचुर हुन सक्छ, र तपाईलाई विभिन्न हेर्ने नजरियाहरू चाहिँ तपाईको मार्केटले फरक, तपाईलाई चाहिँ नजरिया चाहिँ तपाईप्रतिको फरक हुन सक्छ। त्यसैले आजको डेटमा चाहिँ कम्पनी चुज गर्दाखेरि बहुत सोचेर सम्झेर तपाईले के चीजहरू छ, हाउ वुड यु अन्डरस्ट्यान्ड अ कम्पनी, तपाईले कम्पनीले कसरी बुझ्ने त यो राइट कम्पनी हो या कस्तो कम्पनी हो भनेर सबभन्दा पहिलो त मान्छेको नियत हामीले चाहिँ बुझ्नु आवश्यक हुन्छ, र नियत बुझ्नु त्यति सजिलो पनि छैन। जुन कम्पनीको बारेमा तपाईँ बुझ्दै हुनुहुन्छ, जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, भोलिको दिनमा जुन डिस्ट्रिब्युटरहरूलाई, जुन कस्टमरहरूलाई जुन कम्पनीमा तपाईँ ल्याउँदै हुनुहुन्छ, हामी आफ्नै कम्पनीको विषयमा कुरा गर्दाखेरि म सबै चिजलाई जोडेर म बताउँछु कि यस हामी राइट कम्पनीमा छौँ कि छैन, त्यो विषयमा पनि म कुरा गर्छु। तपाईँको पिपुल एन्ड फिलोसफी, त्यो कम्पनीमा काम गर्ने व्यक्तिको फिलोसफी र त्यो व्यक्तिहरू कस्ता छन्, यो विषयमा सबभन्दा पहिला चाहिँ हामीले ध्यान दिनुपर्छ कि कस्ता खालको व्यक्तिले लिड गर्दैछन् त कम्पनीले, त्यो कस्तो लेभलको, कस्तो मानसिकता भएको, त्यहाँको पिपुल कल्चर कस्तो छ, त्यो कम्पनीको मानसिकता कस्तो छ। धेरै यस्ता कम्पनीहरू छ मार्केटमा जसले स्किम र स्क्यामको कामहरू गरेको हुन्छ। तपाईँ यो गर्नुहोस्, तपाईँलाई यो दिन्छु, तपाईँ यो गर्नुहोस्, तपाईँलाई यो दिन्छ, एउटा प्लानहरू त्यस्तो खालको सारा चिजहरू चाहिँ तपाईको क्लियर सारा चिजहरू भइरहेको हुँदैन, त्यो तपाईहरुलाई सर्वविदितै छ। यानी कि तपाईले काम गर्ने कम्पनीको पिपुलको कल्चर कस्तो छ, पिपुल कस्तो छ, त्यहाँको लिडरशिप, लर्निङ एन्ड डेभलपमेन्ट प्रोसेस कस्तो छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ सबभन्दा मुख्य कुरा के हुन्छ त भन्दाखेरि त्यो कम्पनीमा भएको व्यक्ति, मुख्य व्यक्तिहरू हुन्छ, त्यो कस्तो ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, त्यो कस्तो खालको व्यक्ति हो, त्यो कस्तो मानसिकता भएको व्यक्ति हो, ती चिजलाई हामीले चाहिँ स्टडी गर्नुपर्छ। र अर्को चिज भन्नाले के हामीले त्यहाँको कल्चर कस्तो छ, त्यो कम्पनीको कल्चर कस्तो छ, काम गर्ने शैली कस्तो छ, स्किम र स्क्यामको कुरा गरिरहेको छ कि छैन, विभिन्न स्किमहरू, विभिन्न स्क्यामहरू, यस्ता खालका चाहिँ कुराहरू छ कि छैन, यो चिजहरूमा तपाईँ हामीले ध्यान दिनुपर्छ। र अर्को कम्पनीको डाइरेक्ट सेलिङको मुख्य चिज भनेको लर्निङ एन्ड डेभलपमेन्ट प्रोसेस। जुन कम्पनीमा लर्निङ एन्ड डेभलपमेन्ट प्रोसेस हाई छ, राम्रो छ भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईलाई असफल हुनै दिँदैन, किनभने त्यो कम्पनीको लर्निङ एन्ड डेभलपमेन्ट प्रोसेसले, लिडरशिपले तपाईभित्र त्यो ड्रिमहरू, तपाईको गोल्सहरूलाई चाहिँ मिट गर्नमा चाहिँ धेरै नै मद्दत गर्छ। त्यसैले गर्दाखेरि यी चिजमा पनि हामीले विचार गर्नुपर्छ। अर्को चिज भनेको के हो भन्दाखेरि प्रोडक्ट कस्तो छ कम्पनी, प्रोडक्ट भन्नाले त्यसको इकोनोमिक भ्यालु कस्तो छ, इकोनोमिकल भ्यालु कस्तो छ, त्यो प्रोडक्ट सहजै नेपाली व्यक्तिहरू तपाईँ हामीले चाहिँ सहजै चाहिँ तपाईले कन्ज्युम गर्न सक्छौँ कि सक्दैनौँ, त्यो प्रोडक्टको प्राइसदेखि लिएर त्यसको इकोनोमिकल भ्यालु, जब हामीले प्रोडक्ट सेल गरिसकेपछि या जब हामीले प्रोडक्ट
सेल्स क्लोजिङ गरिसकेपछि त्यो व्यक्तिलाई हामी सटिस्फाइड दिन सक्छौँ कि सक्दैनौँ, सन्तुष्टि दिन सक्छौँ कि सक्दैनौँ। यी चिजहरूमा हामीले चाहिँ एकदमै राम्रोसँग ध्यान दिनुपर्छ। त्यो प्रडक्ट पब्लिकको फेभरेट हुन सक्छ कि सक्दैन, पब्लिक फेभरेटेबल टाइपको प्रडक्ट हो कि होइन, यी चिजमा र त्यो प्रडक्ट एउटा कस्टमरले युज गरिसकेपछि त्यसको रिकरिङ युजेस छ कि छैन, फेरि फेरि त्यसको रिकरिङ युजेस भयो भने तपाईँलाई बिजनेस गर्न एकदमै सहज हुन्छ, एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ र एडप्सन कर्भ छ कि छैन, कम्पनीले फ्युचर प्लानिङहरू गरिरहेको छ कि छैन, कम्पनीले ल्याउने प्रडक्टहरू नयाँ नयाँ इनोभेसन खालको नयाँ नयाँ खालको प्रडक्टहरू जुन फ्युचरलाई एडप्सन मार्केटलाई चाहिँ फ्युचरको मार्केटलाई एडप्सन कर्भ गर्न सक्छ कि सक्दैन, यो एकदमै नितान्त रूपमा चाहिँ हामीले ध्यान दिनुपर्छ। धेरै यस्ता कम्पनी हुनुहुन्छ आजभन्दा धेरै वर्षदेखि चलिरहेको आइरहेको प्रडक्टहरूलाई नै चाहिँ तपाईँको फेरिदेखि त्यही प्रडक्टहरूलाई प्रमोट गरिरहेको हुन्छ। तर जुन कम्पनीले नयाँ नयाँ खालको प्रडक्टहरू, किनभने दुनियाँ अपडेटेड छ, दुनियाँलाई अपडेट भएको चिज चाहिरहेको हुन्छ, तपाईँको एउटा मोबाइल हुन्छ त्यहाँ तपाईँलाई बिचमा अपडेट भइरहेको हुन्छ। आजको डेटमा चाहिँ तपाईँले 1110 नोकिया मोबाइल बोक्न सक्नुहुन्न, बोक्नु पनि हुन्न, किनभने तपाईँ अपडेटेड भर्सनमा हुनुहुन्छ भने अब त्यसले गर्दाखेरि तपाईँको कम्पनीको एडप्सन कर्भ, उसले ल्याउने प्रडक्टहरू कस्तो खालको छ त्यो चिजमा पनि तपाईँ हामीले विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ। र अर्को भनेको प्लान प्रॉफिट र पे आउट, यो एकदमै ध्यान दिनुपर्ने चिज। जुन कम्पनीले कम्पेन्सन प्लान कस्तो छ उसको, त्यो कम्पेन्सन प्लानमा तपाईँ सफल हुन सक्नुहुन्छ कि हुँदैन, तपाईँसँग जोडेका व्यक्तिहरू सफल हुन सक्छ कि सक्दैन, यस चिजमा प्लान प्रॉफिट पे आउटको विषयमा हामीले चाहिँ एकदमै सहज तरिकाले हामीले ध्यान दिनुपर्छ। र अर्को सबभन्दा मेन भनेको लिगलको कुरा, प्रोडक्ट कानुन सम्मत छ कि छैन, कम्पनी कानुन सम्मत छ कि छैन, कम्पनीले डाइरेक्ट सेलिङ रुल्सलाई मिट गर्दै इजाजत लिएको छ कि छैन, इजाजत लिइसकेपछि पनि कम्पनीले ल्याएको प्रडक्टहरू सर्टिफाइड छ कि छैन, कम्पनीले ल्याएको प्रडक्टहरू ल्याब टेस्टेड छ कि छैन, कम्पनीले ल्याएको प्रडक्टहरूको क्वालिटी राम्रो छ कि छैन, यी सारा चिजहरूको विषयमा लिगली रूपमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। र कम्पनीले गभर्मेन्टले भनेको जति पर्सेन्टेज पे आउट जुन गर्न भनेको छ नेपाल सरकारले, त्योसँग रहेर चाहिँ प्लान प्रॉफिट पे आउट डिस्ट्रिब्युसन गरेको छ कि छैन, यी चिजहरूमा हामीले चाहिँ लिगल, बाँकी अरू चिज ठिक छ तर लिगल खराब छ भने, लिगल छैन भने बाँकी सारा चिज गडबड छ, यति बुझ्नु होला। हामीले लिगल फ्याक्टरमा केलाई ध्यान दिनुपर्छ। कम्पनीको पिपुल, फिलोसफी, प्रोडक्ट, प्लान, प्रॉफिट, पे आउट, लिगल, यी चारवटा चिजमा हामी चाहिँ क्लियर हुन सक्यो भने तपाईँ एटोमेटिक तपाईँ चुज गर्न सक्नुहुन्छ। र तपाईँलाई मैले बताइराख्नु पर्दैन कि तपाईँ जुन कम्पनीमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, र तपाईँ मलाई बताइराख्नु पर्दैन कि तपाईँ चाहिँ कस्तो ठाउँमा हुनुहुन्छ र कस्तो कम्पनीमा हुनुहुन्छ जहाँ यी चिजहरू छ कि छैन, यो विषयमा म बहस पनि गर्न चाहन्न। तपाईँहरूलाई सर्वविदितै छ कि कम्पनीमा हाम्रो कम्पनीको जुन पिपुलहरू छ, हाम्रो कम्पनीको म्यानेजमेन्ट टिममा जस्ता खालका पर्सनहरू हुनुहुन्छ जो हाइली स्किल्ड पर्सनहरू छ, जो एउटा चाहिँ प्रशासनिक लाइनदेखि लिएर त हाम्रो भाइस प्रेसिडेन्टको रूपमा हेमन्त बहादुर पाल सर, पूर्व एआइजिपी हेमन्त बहादुर पाल सर, उहाँ चाहिँ प्रशासनिक लाइनमा दशकौं लगभग 30 वर्ष चाहिँ तपाईँको समय बिताएर चाहिँ हाम्रो कम्पनीको आज भाइस प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। हाम्रो फाउन्डर सिओ राजकुमार दङ्गाल, यो इन्डस्ट्रीको विषयमा उहाँको रिसर्च अध्ययन कति छ तपाईँ हामीलाई सर्वविदितै छ। उहाँले ल्याउने इनोभेसन गरेका नयाँ नयाँ प्रडक्टहरू, सारा चिजहरू, प्लानहरू, हाम्रो पे आउट सिस्टम, हाम्रो सफ्टवेयरको क्वालिटी, हाम्रो वेबसाइटको क्वालिटी, हामीले चाहिँ जुन इन्कम गर्छौँ त्यो इन्कम, हाम्रो डाइरेक्ट ब्याङ्क सिस्टमहरू के कस्तो, यो विषयमा तपाईँहरूलाई सर्वविदितै छ, मलाई बताइराख्नु पर्दैन। यानि कि तपाईँ जुन ठाउँमा हुनुहुन्छ आफूले आफूलाई गौरवशाली ठान्नुस्, आफूले आफूलाई भाग्यमानी ठान्नुस् कि तपाईँ राइट समयमा राइट कम्पनीमा हुनुहुन्छ। कम्पनीको पिपुल, फिलोसफी, एभ्रिथिङ गुड छ। कम्पनीको लर्निङ, स्किल डेभलपमेन्टको लागि तपाईँ हामीले थाहा छ कि हाम्रो कम्पनीले डे बाई डे हरेक ठाउँमा चाहिँ तपाईँको बिचमा कार्यक्रमहरू, ट्रेनिङहरू, जिटिएस छ हामीसँग, ईश्वर सर हुनुहुन्छ, हाइली क्वालिफाइड पर्सन हुनुहुन्छ तपाईँ हामीसँग, उहाँले सरलाई चाहिँ म एकदम विशेष रूपमा धन्यवाद दिन चाहन्छु कि हामीसँग लर्निङ एन्ड डेभलपमेन्टका प्रोसेसहरू एकदम हाइली छ तपाईँको। र हामीले चाहिँ स्किम र स्क्यामको कहीँ पनि कुरा गर्दैनौँ, जे छ सिस्टममा छ र सिस्टमले गरेका सारा चिजहरू हामीले चाहिँ पारदर्शी छ, हाम्रो सफ्टवेयरमा छ, क्लियर छ। हामीले इन्कम जेनेरेट गर्दाखेरि हाम्रो ब्याङ्कमा डाइरेक्ट के हुन्छ, पे आउट आउँछ। तपाईँ हामीलाई सर्वविदितै छ। तपाईँको हाम्रो कम्पनीको प्लान प्रॉफिट पे आउटको विषयमा कुरा गर्नुपर्दा गभर्मेन्टले भने अनुसारकै 42% भित्र रहेर
त्यही भित्रमा रहेर त्यही सेरोफेरोमा रहेर कम्पनीले चाहिँ पेआउट तपाईँ हामीलाई डिस्ट्रिब्युसन गरेको छ र लिगलको विषयमा तपाईहरूलाई सर्वविदित छ नेपालको पहिलो इजाजत प्राप्त कम्पनी भनेको आइबोस ग्लोबल लाइफ। हामी त्यो कम्पनीमा छौँ जुन कम्पनीले चाहिँ एउटा रेभुलेसन नै ल्याएको छ, एउटा नेपालमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सबभन्दा पहिलो इजाजत प्राप्तको रूपमा आएको कम्पनी भनेको आइबोस कम्पनी हो। नाम पनि आइबोस, तपाईँ पनि आइबोस, म पनि आइबोस, हामी सबै आइबोस, हामी त्यस्तो कम्पनीमा छौँ। त्यसैले गर्दाखेरि म हाम्रो कम्पनीको लागि, आइबोस कम्पनीको लागि, जिटिएस ट्रेनिङ सपोर्ट सिस्टमको लागि एक जोरदार तालीको म चाहिँ यहाँहरूको माझबाट आशा राख्न चाहन्छु, निवेदन गर्न चाहन्छु र म चाहिँ अब अगाडि बढ्न चाहन्छु। अब यी चिजहरुमा हामी क्लियर छौं, पूर्ण रूपमा क्लियर छौं। भोलिको दिनमा तपाईसँग जुड्न आउने, तपाईलाई विश्वास गरेर आएका व्यक्तिहरुलाई पनि हामी यी चिजको विषयमा क्लियर गराउनु पर्छ कि हाम्रो कम्पनीको पिपल एन्ड फिलोसफी यस्तो खालको छ, हाम्रो कम्पनीको प्रोडक्ट यस्तो खालको छ। तपाईलाई थाहा छ डे बाइ डे हामीले चाहिँ जुन रिकरिङ युजेस भएका अहिले चाहिँ हाम्रो नयाँ प्रोडक्टहरु लन्च भइसकेको छ। साबुनहरु, तपाईको डिश बारहरु चाहिँ तपाईको धेरै खालको प्रोडक्टहरु छ, तपाईलाई सर्वविदित छ। हामीले एडप्सन कर्भ गर्ने खालको वाटरमा छ, युभी अल्कलाइन, हामीले चाहिँ वाटर प्युरिफायरहरु हामीसँग छ र डे बाइ डे चाहिँ नयाँ नयाँ प्रोडक्टहरु कम्पनीले ल्याइरहेको छ। त्यो विषयमा पनि म धेरै बोल्न चाहन्न। त्यसैले एकदमै हामी भाग्यमानी ठान्नुपर्छ, एकदमै सौभाग्यमानी ठान्नुपर्छ कि हामी एकदम राइट समयमा, राइट कम्पनीमा र राइट ट्र्याकमा छौं। हामी यहाँहरुलाई बधाई छ, हामी सबैलाई बधाई छ कि हामी आइबोस ग्लोबल लाइफमा छौं र यो कम्पनीमा छौं र हाम्रो चाहना र सपनालाई हामी चाहिँ पुरा यहाँबाट एकदम डेफिनेटली 100% श्योरली हामी चाहिँ गर्न सक्छौं। र रह्यो कि अब चाहिँ डाइरेक्ट सेलिङमा तपाई हामी अगाडि बढ्नको लागि हामीले के चीजहरुलाई हामीले ख्याल राख्नुपर्छ, के चीजहरु हामी गर्नुपर्छ। मैले प्रोसेसको कुरा गरेको छु आजको डेटमा कि हामीले चाहिँ कस्ता प्रोसेसहरु गर्नुपर्छ यो डाइरेक्ट सेलिङ बिजनेसमा सफल हुनको लागि। त्यसको लागि म यहीबाट स्टार्ट गर्छु। ड्रिमको कुरा, हुन त ड्रिमको कुरा धेरै साथीहरुले गर्छ, तर ड्रिमको कुरा गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि एकदमै नितान्त आवश्यक छ। किनभने बिना सपनाको तपाई हामीले चाहिँ केही गर्न सक्दैनौं। बिना सपना, हामीसँग यदि सपना छैन भने सपना बिनाको मान्छेले के गर्न सक्छ तपाई आफै सोच्नुस्, तपाई आफै कल्पना गर्नुस्। कि भनिन्छ गरिब त्यो व्यक्ति होइन जोसँग पैसा छैन, गरिब त्यो व्यक्ति होइन जोसँग पैसा छैन, गरिब त त्यो व्यक्ति हो जोसँग सपना नै छैन। पैसा नभएका व्यक्तिहरु सपना ठूलो थियो, आजको डेटमा सफल छन्। पैसा भएको व्यक्तिहरु सपना सानो थियो, आजको डेटमा असफल छ। त्यसैले तपाई हाम्रो सपना ठूलो हुनु पर्यो, राइट सपना हुनु पर्यो, सही सपना हुनु पर्यो। यो विषयमा तपाई हामी एकदमै बुझ्नु आवश्यक छ। र त्यस्तो खालको सपना होइन जुन चाहिँ तपाई हामी राति सुत्दाखेरि हेर्छौं सपना, त्यो सपना होइन। हामीले जिउँदै आँखा खोलेर हेर्ने सपना हो र त्यो चाहिँ हामीले आफ्नो ड्रिम बुकमा लेख्न खालको चाहिँ सपना हुनु पर्यो। त्यो आजको डेटमा जति पनि सफल व्यक्तिहरु हुनुहुन्छ सबै व्यक्तिहरुको विषयमा धेरै म कुरा गर्न चाहन्न, तर सम्पूर्ण सफल भएका व्यक्तिहरु केले गर्दाखेरि सफल भएका छन् त भन्दाखेरि त्यो भनेको ड्रिमले नै गर्दाखेरि, त्यो भनेको सपनाले नै गर्दाखेरि धेरै व्यक्तिहरु सफल भएका छन् आजको डेटमा। र हिजोको डेटमा पनि सफल सपनाकै कारणले गर्दाखेरि सफल भएका व्यक्तिहरु भएका छन्। र सपनाको विषयमा म धेरै कसरी म यसलाई चाहिँ जोड्न चाहन्छु त भन्दाखेरि जो व्यक्तिले एउटा पेट्रोल पम्पमा चाहिँ पेट्रोल भर्ने काम गर्थ्यो तर उसले सपना हेर्थ्यो कि यस्ता यस्ता पेट्रोल कम्पनीको म मालिक हुन्छु भोलिको दिनमा, त्यो व्यक्ति को हुनुहुन्छ तपाईहरुलाई थाहै छ, धीरुभाई अम्बानी। सपनामा कसैको बन्देज हुँदैन। कसैले आएर तपाईलाई चाहिँ तपाईले चाहिँ बन्दुक सटाएर चाहिँ तपाईले यो भन्दैन कि ए तपाई चाहिँ सपना हेर्न पाउनुहुन्न। यो तपाईको स्वतन्त्रता हो, तपाईको अधिकार हो, हामी सबैको अधिकार हो। सपना हरेकले हेर्न पाउँछ, तर राति हेर्ने सपना र दिउँसो आँखा खोलेर हेर्ने सपनामा चाहिँ धेरै फरक छ। आजदेखि तपाई आइबोस कम्पनीमा हुनुहुन्छ, तपाई डाइरेक्ट सेलिङ कम्पनीमा हुनुपर्छ, तपाईसँग एकदम क्लियर सपना हुनु पर्यो। तपाई फर्स्ट तपाईको माइन्ड सेट हुनु पर्यो, देन आफ्टर तपाईको लाइफ सेट हुन्छ। जो व्यक्तिले माइन्ड सेट गर्यो, पहिला सपनालाई सेट गर्यो, माइन्ड सेटअप गर्यो, उही व्यक्तिहरुले के गरेको छ त भन्दाखेरि लाइफ सेटअप गरेको छ। तपाई जसको पनि उदाहरण लिनुस्, म यसमा पनि धेरै चाहे थोमस एल्वा एडिसनको कुरा गर्नुहुन्छ, उहाँले पहिला माइन्ड सेट गर्यो, म यस्तो चीज बनाउँछु जुन बल्छ। माइन्ड सेट गर्नुभयो,
र त्यसमा चाहिँ उहाँले चाहिँ वर्क गर्नुभयो, सपना बनाउनु भयो र त्यसमा चाहिँ वर्क गर्नुभयो र वर्क गरेपछि उहाँले चाहिँ आफ्नो लाइफलाई सेट गर्नु। जो कोही पनि पर्सनको विषयमा हामीले कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिलो चिज चाहिँ तपाईको के हो, माइन्ड सेटअप हुन्छ। हाम्रो माइन्ड सेटअप सही हुनु पर्यो। हाम्रो माइन्ड सेटअप सही छ भने हाम्रो लाइफ सेटअप हुन सक्छ र सपना हेर्नुमा चाहिँ हामीले कन्जुसाइ गर्नु पर्दैन। हामीले यो सपना हेर्दैछौँ, त्यो सपना हेर्दैछौँ, यसको लागि कोहीसँग तपाईको इजाजत लिनु पनि पर्दैन। सपना हेर्नमा फ्रिडम छ, फ्रिडम छ। जोले सपना हेर्यो, चाहे जेम्स स्वार्टको कुरा गर्नुहुन्छ, राइट ब्रदर्सको कुरा गर्नुहुन्छ, उहाँले सपना हेर्यो यस्तो चिज बनाउँछु, आकाशमा उडाउँछु, सपना हेर्नुभयो, पहिला भिजुअलाइज गर्नुभयो, माइन्ड सेट गर्नुभयो, सपना हेर्नुभयो र त्यसलाई चाहिँ फेरि रियालिटीमा कन्भर्ट गर्नु। भनिन्छ ड्रिम इज एभ्रिथिङ इन आवर लाइफ टु सक्सेस। सफल हुनको लागि सपनाको धेरै नै ठुलो महत्त्वपूर्ण योगदान हुन्छ हरेक व्यक्तिको लागि। जो व्यक्ति सफल हुन चाहन्छ कहीं न कहीं कुनै न कुनै रूपमा हेर्नुहुन्छ भने उसको सपनाले गर्दाखेरि ऊ सफल भएको छ। किनभने ड्रिम भनेको, सपना भनेको सफल हुनको लागि सारा चिज हो। एउटा सफल हुने व्यक्तिको साथमा सपना हुन्छ, एउटा सफल व्यक्तिको साथमा माइन्ड सेटअप हुन्छ, त्यसपछि उसले लाइफ सेटअप गर्छ। तपाईको एभ्रिथिङ बिल्ड्स इन 2 टाइम्स भनिन्छ। हरेक चिज 2 पटक बन्छ, 3 पटक पनि बन्छ होला। तर साँच्चै रूपमा भन्नुहुन्छ भन्दाखेरि कुनै पनि चिज रियालिटीमा भन्नुभन्दा अगाडि कसैको माइन्डमा बन्छ। एम आई राइट? यहाँहरूलाई सर्वविदितै छ, कुनै पनि चिज रियलमा बन्नुभन्दा अगाडि के हुन्छ भन्दाखेरि त्यो कसैको माइन्डमा बन्छ। शाहजहाँले आफ्नो प्रेयसीको यादमा ताजमहल बनाइदियो, पहिला चाहिँ उसको माइन्डमा बन्यो कि म यस्तो चिज बनाउँछु, यस्तो चिज बनाउँछु, यस्तो चिज बनाउँछु जुन संसारले हमेसा याद गरोस्। र उसको जब प्रेयसी यो संसारबाट विदा भएर गइसकेपछि उसले के गर्यो भन्दाखेरि त्यो चिजलाई रियलमा चाहिँ बनायो। यानी कि हरेक चिज जब रियलमा बन्नु अगाडि त्यो चाहिँ 1 पटक 2 पटक चाहिँ बनेको हुन्छ। यानी कि हरेक चिज कम से कम 2 पटक बनेको हुन्छ। 2 पटक किन बनेको हुन्छ भन्दाखेरि पहिला कसैको माइन्डमा बनेको हुन्छ, आफ्टर देन त्यो चिज चाहिँ रियलमा बन्छ। र तपाई आजबाट तपाई पनि माइन्ड सेटअप गर्नु आवश्यक छ। तपाईको माइन्ड सेटअप गर्नु आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि तपाईले माइन्ड सेटअप गर्नुभयो, तपाईले ड्रिम देख्नुभयो भने तपाईलाई फिल हुन्छ त्यो चिज प्रति, तपाईको भित्रदेखि बर्निङ हुन्छ कि यस मैले चाहिँ यो चिज प्राप्त गर्नु छ। तपाईलाई के चिजको अभाव छ, तपाईले के चिजको अभावको आवश्यकताको तपाईले महसुस गर्दै हुनुहुन्छ, ती चिजलाई सपनाको रूपमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ आजको डेटबाट। तपाईसँग ठुलो सपना छ भने तपाईले ठुलै गोलहरू सेट गर्नुहुन्छ र गोल ठुलो सेट हुन्छ भने त्यही किसिमको तपाईको एक्सन हुन जान्छ। किनभने त्यो तपाईको ड्रिमले गराउने, तपाईको सपनाले गराउने हो। र त्यो सपना कस्तो हुनु पर्यो, रिजन हुनु पर्यो, के कारणले त्यो चिज तपाईँ हेर्दै हुनुहुन्छ, के कारणले गर्दाखेरि त्यो चिज तपाईँ खोज्दै हुनुहुन्छ, के कारणले गर्दाखेरि त्यो चिज तपाईँको सपना बनेको छ र के कारणले गर्दाखेरि त्यो तपाईँको त्यो चिजलाई प्राप्त गर्न चाहँदै हुनुहुन्छ। भिजुअलाइज गर्न सक्नु पर्यो त्यो चिजलाई। तपाईँले जुन चिज प्राप्तिको लागि तपाईँ आइबोसमा हुनुहुन्छ, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हुनुहुन्छ, त्यो चिजको भिजुअलाइजेसन तपाईँ हुनु पर्यो। एनी टाइम तपाईँको भिजुअलाइज हुनु पर्यो, एनी टाइम तपाईँको माइन्डमा भिजुअलाइज हुनु पर्यो। जति तपाईको माइन्डमा त्यो चिज भिजुअलाइज हुन्छ तपाईलाई अचिभ गर्नको लागि त्यो चिज एकदमै सहज हुन्छ, सजिलो पनि हुन्छ। र आफ्नो सपनालाई चाहिँ हामीले जति भिजुअलाइज गर्न सक्छौं त्यति नै त्यो सपनाले तपाईतिर एउटा चाहिँ गुरुत्वाकर्षणको भनौं न एउटा चाहिँ काम गरेको हुन्छ र त्यो चिजलाई अचिभमेन्ट गर्नलाई तपाईलाई चाहिँ त्यति नै सहज बनाइदिएको हुन्छ। तपाईं आजदेखि रिजनको साथमा, एउटा भिजनको साथमा र एउटा गोल सेटिङ, एउटा गोल सेट गरेर आफ्नो चाहना र सपनालाई चाहिँ तपाईले लेख्न प्रयास गर्नुहोस्, लेख्न सुरुवात गर्नुहोस्। तपाईले 50 वटा चीज तपाईले के चीज चाहनुहुन्छ, तपाईको के बन्न चाहनुहुन्छ, टु बी, टु डु, टु ह्याभ, टु भिजिट, कहाँ भ्रमण गर्न चाहनुहुन्छ, तपाईसँग के चीजहरू प्राप्ति गर्न चाहनुहुन्छ, ती चीजहरूको एउटा लिस्ट बनाउन सक्नुहुन्छ। तपाईले के हुन चाहनुहुन्छ र त्यो चीजको एउटा पिक्चर भिजुअलाइज पनि गर्न सक्नुहुन्छ। हुन सक्छ भने त्यो ड्रिम बुकमा सानो सानो क्लिप काटेर त्यो पिक्चरलाई पनि राख्न सक्नुहुन्छ। किन त्यो आवश्यक हुन्छ भन्दाखेरि त्यो भोलिको डेटमा जब त्यो चीजलाई अचिभमेन्ट हुन्छ, प्राप्ति हुन्छ, त्यो बेला तपाईलाई फिल हुन्छ कि वास्तवमा म यो चीज ड्रिम नलेखेको भए, त्यो चीजलाई म भिजुअलाइज गरेको नभए मलाई त्यो चीज प्रति अग्रसर
म चाहिँ त्यसरी एक्सन नलिएको भए आज म त्यो चिज प्राप्त गर्न सक्दिनँ थिएँ। त्यसैले ड्रिम इज एभ्रिथिङ इन आवर लाइफ हामी भन्छौँ। सपना नै धेरैभन्दा धेरै ठुलो कुरा हो र सपना हामीले हेर्नुपर्छ। जसको जति ठुलो सपना हुन्छ त्यस्तै उसको अचिभमेन्ट हुन्छ। जसले एउटा बाइकको सपना लिएको हुन्छ भोलिको दिनमा यदि उसले प्राप्ति गर्यो भने पनि उसले प्राप्ति गर्ने के हो त बाइक। जसले कारको सपना कथम कदाचित मानव तपाईँको चाहना र सपना पूरा भएन, तपाईँको सपना पूरा भएन, कहीँ बाई मिस्टेकली पूरा पनि भइहाल्यो भने के पूरा हुन्छ? तपाईँ एउटा कारको सपना हेर्नुहुन्छ भने तपाईँको कार नै आउँछ। यानी कि भनिन्छ बिग ड्रिम बिग अचिभमेन्ट। जोसँग ठुलो सपना छ भोलिको दिनमा यदि अचिभमेन्ट भयो भने पनि ठुलै अचिभमेन्ट हुन्छ। जोसँग स्मल ड्रिम छ अचिभमेन्ट भयो भने पनि स्मलै अचिभमेन्ट हुन्छ। जोसँग नो ड्रिम छ अचिभमेन्ट पनि नो ड्रिम नै हुन्छ, तपाईँको नो अचिभमेन्टै हुन्छ। यानी कि तपाईँको सपना जति ठुलो हुन्छ अचिभमेन्ट पनि त्यति नै ठुलो हुन्छ। जसले जस्तो किसिमको सपना हेरेको छ त्यस्तै किसिमको अचिभमेन्ट हुन्छ। जसले थोरै पढिन्छ भनिन्छ नि थोरै ऊ हुन्छ, जसले धेरै पढ्छ धेरै हुन्छ, जसले पढ्दै पढ्दैन उसको केही हुँदैन तपाईँको। त्यसैले जसले ठुलो सपना देख्छ काम गर्ने बेलामा चाहिँ अप्ठ्यारो साह्रो गाह्रोहरू पनि त्यस्तै किसिमको हुन्छ। यो चिजलाई पनि हामीले मनन गर्नुपर्छ। धेरै पढ्यो भने धेरै बिर्सिन्छ, किनभने ऊ धेरै पढेको हुन्छ। पढाइ नै धेरै गरिरहेको हुन्छ बिर्सिन पनि सक्छ धेरै। थोरै पढ्यो भने थोरै बिर्सिन्छ, जो पढ्दै पढ्दैन ऊ के बिर्सिन्छ। जसले बिग ड्रिम छ उसको ठुलो सपना छ, जोसँग उसले चाहिँ प्राप्ति पनि के हुन्छ उसको चाहिँ ठुलै हुन्छ। जसको चाहिँ सानो सपना छ उसको प्राप्ति पनि सानै हुन्छ। जसको सपनै छैन उसको प्राप्ति पनि सानै, केही नहुँदैन। त्यसैले तपाईले ड्रिम हेर्नमा सपना हेर्नमा चाहिँ तपाईले कन्जुसाइ नगर्नुस्। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईले घचघच्याउने, तपाईले रिकरिङ गर्ने, तपाईले बार चाहिँ बेला बेलामा चाहिँ तपाईले घचघचाइ राख्ने काम भनेको तपाईको सपनाले गर्छ। त्यसैले सपना हेर्नमा चाहिँ तपाईँ कन्जुसाइ गर्नु हुँदैन। तपाईँ कसरी गर्नुहुन्छ कसरी लेख्नुहुन्छ त्यो मैले पनि यहाँ चाहिँ मैले चाहिँ गरिदिएको छु। टु बी टु डु टु ह्याभ टु भिजिट। तपाईले यसरी नै तपाईले सिरियल वाइज रूपमा चाहिँ एउटा ड्रिम एउटा डायरीमा चाहिँ आजदेखि यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईले के चिजहरू प्राप्त गर्न चाहनुहुन्छ, तपाईको जीवनमा के चिजहरूको अभाव छ र त्यो अभावलाई चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीको प्रभावले आइबोसको माध्यमले त्यो चिजहरूलाई तपाईँ पुरा गर्न चाहनुहुन्छ, आजदेखि तपाईले चाहिँ लेख्ने सुरुवात गरिदिनुहोस्। यदि लेख्नु भएको छ भने टाइम टु टाइम त्यसलाई चाहिँ तपाईँ भिजुअलाइज गर्नुहोस्। टाइम टु टाइम त्यो चिजलाई तपाईँ हेर्ने काम गर्नुहोस्। त्यो एकदमै आवश्यक छ, एकदमै जरुरी छ। र जो व्यक्तिसँग जस्तो सपना हुन्छ यो इन्डस्ट्रीमा उसको अचिभमेन्ट पनि त्यही अनुसारकै हुन्छ। म अगाडि बढ्न चाहन्छु। तपाईले सपना त हेर्नुभयो, तर त्यो सपना त्यतिकै प्राप्ति हुनेवाला छैन। त्यो सपना त्यतिकै पुरा हुनेवाला छैन। कुनै पनि सपना हामीले त धेरै हेर्यो होला, योभन्दा अगाडि पनि जीवनमा चाहिँ धेरै हेर्छौँ सपना। आज हामीले चाहिँ एउटा कारको सपना हेर्यो, एउटा हामीले चाहिँ घरको सपना हेर्यो, या त हामीले चाहिँ फाइनान्सियल रूपमा स्ट्रङ एउटा चाहिँ उसको सपना हेर्यो, हामी चाहिँ धेरै ठाउँ टुर गर्ने सपना हेर्यो। धेरै हेर्न सक्छ हामीले सपना, लेख्न पनि सक्छौँ सपना, तर त्यो सपना त्यतिकै पुरा हुँदैन। त्यो सपना त्यतिकै पुरा हुँदैन। सपना पुरा गर्नको लागि तपाईको ड्रिम गोल र तपाईको अब्जेक्टिभ क्लियर हुनुपर्छ। तपाईको ड्रिम गोल तपाईको अब्जेक्टिभ क्लियर भयो भने, तपाईको माइन्डमा भिजुअलाइज भयो भने, तपाईको क्लियर भयो भने तपाईले त्यो चिजलाई चाहिँ तपाईँ प्राप्ति गर्न सक्नुहुन्छ। यानी कि तपाईँ आफ्नो जीवनको एउटा मकसद बनाउनु आवश्यक हुन्छ तपाईको सपनालाई, कि हैन एनी हाउ तपाईले चाहिँ यो चिज चाहिन्छ भनेर एउटा जिन्दगीको एउटा मकसदको रूपमा चाहिँ तपाईँ हामीले ड्रिमलाई बनाउन सकिरहेको हुँदैन। हिन्दीमा एउटा भनाइ पनि छ, जिंदगी का मकसद नहीं बना पाते हैं अपने ड्रीम्स को। जो लोग ड्रीम्स का मकसद नहीं बना पाते हैं अपने ड्रीम्स को, जसले एउटा चाहिँ क्लियर रूपमा कि मलाई यो चिज चाहिन्छ नै भनेर एउटा क्लियर मकसद डिटरफाइन एउटा क्लियर गर्न सक्दैन भने त्यो व्यक्तिको सपना चाहिँ पुरा हुँदैन। र त्यो चाहिन्छ न, जस्तै कोही व्यक्तिले उदाहरणको लागि एउटा क्रेटा को चाहिँ उसले सपना हेर्यो कि मलाई चाहिँ एउटा क्रेटा कार चढ्नु छ, र यो क्रेटा कार मलाई चढ्नु छ, तर कहिले चढ्नु छ यो कुरा त क्लियर हुनु पर्यो नि। 1 सालभित्र चढ्नु छ कि 6 महिनाभित्र चढ्नु छ कि 2 सालभित्र चढ्नु छ। यानी कि ड्रिममा जब तपाईले कुनै एउटा टाइमलाई चाहिँ गर्नुहुन्छ, डेटलाई गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ के हुन्छ, एउटा गोलको रूपमा चाहिँ तपाईको क्लियर हुन्छ। र एनी हाउ चाहे कुछ भी हो जाए 1 साल के अंदर मुझे क्रेटा गाड़ी चाहिए,
चाहे कुछ भी हो जाए, 1 साल के अंदर मुझे ये चीज चाहिए, त्यो भनेको तपाईको अब्जेक्टिभ। चाहे कुछ भी हो जाए, दिन में काम करना पड़े, रात में काम करना पड़े, मुझे मेरे सपनों के लिए 2 घंटा काम करे, 4 घंटा काम करे, 8 घंटा काम करना पड़े, 18 घंटा काम करने पड़े, मैं अपने आप को उसके लिए तैयार किया हूं और तैयार कर चुका हूं। मुझे जैसे भी मेरा सपना को पूरा करना है, मुझे जैसे भी मेरे सपने को अचीवमेंट करना है, इस तरह का मेंटेलिटी होना चाहिए। इस तरह का जब मेंटेलिटी होगा तब आप अपना ड्रीम को एक गोल में कन्वर्ट कर पाएंगे और उसका ऑब्जेक्टिव आप चाहे ले पाएंगे। यानी कि अ गोल इज एन ऑब्जेक्टिव और टारगेट दैट समवन इज ट्राइंग टू रीच और अचीव। गोल भनेको के हो? एउटा टार्गेट हो, एउटा टार्गेट हो जो कोही पनि व्यक्ति त्यहाँसम्म पुग्नलाई के गर्छ भन्दाखेरि प्रयास गर्छ, अचिभ गर्नलाई चाहिँ काम गर्छ। त्यो नै भनेको गोल हो। गोलको एकदमै आवश्यक छ। जिन्दगीमा गोल भएन भने जिन्दगी नै गोल बनिन्छ। तपाईसँग सपना छ, त्यसको साथमा तपाईको गोल सेटिङ छैन, त्यो सपनाले तपाई गोलमा कन्भर्ट गर्न सक्नुहुन्न भने त्यो गोल गोल भनेर तपाईको लाइफ नै गोल मटोल भन्छ। त्यसैले तपाईसँग गोल हुनु, स्पेसिफाई हुनु एकदमै आवश्यक छ। एउटा फुटबलको मैदानमा 11 जना प्लेयर यताबाट, अर्को तर्फबाट पनि 11 जना, दुईवटा टिम खेलिरहेको छ। एकदमै खेलिरहेको छ, फुल एक्साइटमेन्टको साथमा खेलिरहेको छ, फुल इनर्जीको साथमा खेलिरहेको छ, पुरा इनर्जी लगाएर। तर बिहानदेखि बेलुकासम्म त्यो टिमले, दुईटै टिमले खेल्न त खेल्यो, तर एउटा पनि गोल भयो। किन होला? किन होला? किनभने त्यो फिल्डमा गोल पोस्टै छैन। बिना गोल पोस्टको गोल हुन्छ? हुँदैन। हाम्रो जीवनमा पनि तपाई हाम्रो ड्रिमको लागि हामी कति मेहनत गर्दैछौँ, कति काम गर्दैछौँ, म यसलाई राइट मान्छु, तर त्यसको साथमा तपाईले एउटा डेट फिक्स गर्नुहुन्छ, एउटा सानो सानो डेट, एउटा टाइम फिक्स गर्नुहुन्छ भने त्यो चीज अचिभ गर्नमा तपाईलाई एकदमै मद्दत गर्छ। त्यो चीज अचिभ गर्नमा तपाईलाई एकदमै सहज बनाइदिन्छ र त्यो चीजको लागि त्यस्तै खालको वर्क फ्रेम बनाएर चाहिँ तपाईले काम गर्नुहुन्छ। सेट गोल दा तपाई आफ्नो ड्रिम विशलाई चाहिँ फिक्स गर्नुहुन्छ, फिक्स डेट गर्नुहुन्छ, फिक्स डिल गर्नुहुन्छ कि मलाई यसको लागि के गर्नुपर्छ, फिक्स प्लान बनाउनुहुन्छ तपाईले कि मलाई यो अचिभमेन्ट गर्नको लागि, यो ड्रिमलाई अचिभमेन्ट गर्नको लागि मैले एउटा फिक्स डेट गरिसकेको छु, एउटा फाइनल डिल गरिसकेको छु आफ्नैसँग र एउटा फिक्स तपाईले चाहिँ प्लान बनाउनुहुन्छ र तपाईले गोल सिटलाई एउटा चाहिँ के गर्नुहुन्छ, फिक्स गर्नुहुन्छ। यो समयभित्र मलाई यो चीज चाहिएको छ, यो समयभित्र मैले यो चीज प्राप्ति गर्नु छ, यो समयभित्र मैले यो चीज प्राप्ति गर्नु। र तपाईले जुन ड्रिम हुन्छ, सपना हुन्छ, तपाईले जुन गोल सेटिङ गर्नुहुन्छ, त्यो फिक्स टाइम रिड तपाईले बीच बीचमा तपाई आफ्नो गोल या तपाई ड्रिम बुकलाई चाहिँ तपाईले हेरिराख्नु पर्छ। तपाईले हेर्नुभयो भने त्यसले तपाईले घचघच्याउँछ। 12 बजे राति भए पनि तपाईले जब आफ्नो ड्रिम बुकलाई हेर्नुहुन्छ र तपाईले आफ्नो गोल सेटिङलाई हेर्नुहुन्छ कि मलाई चाहिँ यो पूरा गर्नु थियो, यो समयमा यो गर्नु छ, यी चीज हेर्नुभयो भने तपाईलाई के हुन्छ, एकदमै घचघच्याउने काम गर्छ। र तपाईको गोल कस्तो हुनु पर्यो, तपाईले जुन ड्रिम सपना हेर्नु भएको छ त्यसलाई कसरी गोलमा सेटिङ गर्ने, त्यो एउटा स्मार्ट वे छ। SMART, स्पेसिफिक छ, मेजरेबल छ, अचिभेबल छ, रियलिस्टिक छ र टाइम बाउन्ड छ। यो फ्रेममा चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि गोल सेटिङ गर्नु पर्यो, राइट डाउन गर्नु पर्यो, स्पेसिफिक हुनु पर्यो। तपाईको गोल स्पेसिफिक, गोल पोस्ट हुनु पर्यो। स्पेसिफिक भएपछि तपाईलाई थाहा हुन्छ कि मलाई यो चीज गर्नु छ। स्पेसिफिक गर्नु पर्यो तपाई। मानौ म लाहानमा छु र मलाई चाहिँ कहीं जानु छ, मानौ मलाई काठमाडौँ जानु छ, म बस काउन्टरमा जान्छु, मलाई टिकट दिनुस्, तर म उहाँले चाहिँ बताउँदिन कि मलाई काठमाडौँ जानु छ भने कहाँको टिकट दिन्छ? म आफूले नै स्पेसिफिक गरेको छैन कि मलाई जानु कहाँ छ भने मलाई त्यो बस काउन्टरको त्यो टिकट काट्ने व्यक्तिले पनि के गर्छ, कहाँको टिकट दिन्छ? तपाई आफू सोच्नु। सबभन्दा पहिलो चीज हामी के गर्नु पर्यो, आफ्नो ड्रिमलाई, आफ्नो जुन गोल छ त्यसलाई चाहिँ हामी स्पेसिफिक गर्नु पर्यो। स्पेसिफिक गर्नु पर्यो सबभन्दा पहिलो चीज। हामीले स्पेसिफिक गरिसकेपछि हामीलाई थाहा हुन्छ, स्पष्ट हुन्छ कि हाम्रो के हुन्छ, स्पष्ट हुन्छ, क्लियर हुन्छ कि मलाई फलानो चीज गर्नु छ, फलानो चीज मलाई कार लिनु छ, मलाई बाइक लिनु छ, स्पेसिफिक। मलाई ऋण मुक्त हुनु छ, स्पेसिफिक, यति ऋण छ, मलाई यो हुनु छ।
ब्याड डेट लाइफ जिनु छ, मलाई भिजिट गर्नु छ स्पेसिफिक कुन ठाउँ, यानी कि तपाईको गोल स्पेसिफिक हुनु पर्यो। अर्को कुरा त्यो गोल चाहिँ मिजरेबल हुनु पर्यो, यानी कि त्यसलाई मापन गर्न सक्नु पर्यो। तपाईले सोच्नुहुन्छ कि म चाहिँ BMW गाडी चढ्छु, तपाईले ल ठिक छ स्पेसिफिक गर्नुभयो, तर त्यो मापन तपाईले गर्नु भएन भने हुन त BMW गाडी ठुलो चिज त होइन, त्यो पनि पुरा गर्न सक्नुहुन्छ। त्यसलाई कसरी तपाईले टार्गेट सेट गर्दै हुनुहुन्छ र त्यसको लागि तपाईको अचिभ गर्नको लागि तपाईले कस्तो खालको वर्क गर्दै हुनुहुन्छ र त्यो रियलमा त्यो चीज पुरा गर्न सकिन्छ कि सकिँदैन, त्यो त्यसको टाइम बाउन्ड के छ, तपाईको काम, तपाईको टिम, तपाईको वर्क कसरी चलिरहेको छ, यी सारा चीजमा तपाई हामीले ध्यान दिनुपर्छ। धेरैले त के हुन्छ, म आए डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सपना त हेर्छ, तपाईको स्पेसिफिक गर्छ, तर उसले मापन गर्दैन। त्यो अचिभेबल छ कि छैन, हासिल गर्नको लागि उ आफू काबिल छ कि छैन, उसमा क्यापेसिटी छ कि छैन, उस हासिल गर्नको लागि उ आफ्नो क्यापेसिटीलाई डेभलपमेन्ट चाहिँ गरिरहेको छ कि छैन, आफ्नो स्किल र नलेजलाई चाहिँ डेभलपमेन्ट गरिरहेको छ कि छैन, यो चीजमा पनि तपाई हामीले ध्यान दिनुपर्छ। हामीले टाइमलाई मात्र हेर्छौं कि मलाई 1 साल भित्र मलाई चाहिँ एउटा क्रेटा गाडी चढ्नु छ, स्पेसिफिक गर्यो हामीले गोल, हामीले स्पेसिफिक त गर्यो, तर तपाईले मापन पनि त गर्नु पर्यो कि ठीक छ तपाईले क्रेटा गाडी चढ्नुहुन्छ, यति दिन भित्र चढ्नुहुन्छ, मापन पनि गर्नुभयो। त्यो अचिभको लागि, त्यो अचिभ गर्नको लागि तपाईले काम गर्दै हुनुहुन्छ कि छैन, तपाई त्यो हासिल गर्नको लागि तपाईको स्किल नलेज तपाईले इम्प्रुभ गरिराख्नु भएको कि छैन, के चीजको कमी छ कि, यो चीज पनि हामीले ध्यान दिनुपर्छ। अर्को रियलिस्टिक हुनु पर्यो, वास्तविक हुनु पर्यो। म चाँदमा जान्छु भन्ने त्यस्तो खालको कल्पना खालको चाहिँ तपाई हाम्रो गोल चाहिँ हुनु भएन, यानी कि रियलिस्टिक हुनु पर्यो। जुन चाहिँ तपाई हामीले पुरा गर्न सक्छौं त्यो चीज हुनु पर्यो। एउटा चाहिँ व्यवहारिक हुनु पर्यो भनाइको अर्थमा, जे पाइ त्यही चाहिँ सपना हेरेर, जे पाइ त्यही गोल सेटिङ गरेर तपाई पुरा गर्न थाल्नु भयो भने तपाईको जीवन फेरि गोलमटोल हुन सक्छ। टाइम बाउन्ड हुनु पर्यो, स्मार्ट वे भनेको गोल सेटिङ। एउटा समय सीमा एकदम निश्चित तय हुनु पर्यो, मलाई यति समय भित्र आइबोसमा काम गरेर, डाइरेक्ट सेलिङ कम्पनीमा काम गरेर मलाई बाइक लिनु छ, तपाईसँग बाइक छैन भने मलाई यति समय भित्र मलाई कार लिनु छ, कुन कार लिनु छ, मेरो ड्रिममा भनेको फलानु कार लिनु छ, फलानु कार फलानु डेट फलानु मितिमा चाहिँ मलाई चाहिएको छ। त्यसको लागि तपाई स्पेसिफिक गरिसकेपछि तपाई आफूलाई चाहिँ अब त्यसको अचिभको लागि रियलिस्टिक एउटा टाइम बाउन्ड तपाई फ्रेम तयारी गरिसकेपछि तपाई त्यही अनुसारको तपाई वर्क स्टार्ट गर्नु र त्यही किसिमको तपाईको वर्कमा इफोर्ट लाग्छ र त्यही अनुसारले तपाईले चाहिँ त्यो अचिभ गर्नको लागि आफ्नो स्किलमा, आफ्नो नलेजमा, आफ्नो टिममा डुप्लिकेसनदेखि लिएर, टिम नलेजदेखि लिएर, टिमलाई मल्टिप्लाई गर्नेदेखि लिएर, टिमको अचिभमेन्टदेखि लिएर सारा चिजको लागि तपाई भिडिहाल्नुहुन्छ, लागि पर्नुहुन्छ र त्यो चिजलाई तपाई अचिभ गरेर नै छाड्नुहुन्छ। किनभने तपाईसँग क्लियर छ, तपाईको गोल क्लियर छ, तपाईको ड्रिममा तपाईले के गर्नुभयो भन्दाखेरि डेट फिक्स गर्नु हो, दैट मीन्स गोल। फलानु सपना फलानु मिति भित्र मलाई या फलानु मितिमा मलाई चाहिएको छ, त्यो नै गोल। मैले अघि नै भनेको एउटा के हो त, अब्जेक्टिभ हो, टार्गेट हो, जसलाई हामी गर्न सक्छौं र त्यो अब्जेक्टिभ त्यस्तो हुनु पर्यो चाहे कुछ भी हो जाए। मैले अघि पनि भने चाहे केही पनि होस्, पानी पर्छ, हावा चल्छ, हुरी चल्छ, जाडो हुन्छ, गर्मी हुन्छ, तर म आफ्नो ड्रिमको लागि, म आफ्नो गोलको लागि म काम गर्नमा पछाडि हट्नेवाला छु। चाहे 10 जनाले नो भन्छ, 1000 जनाले नो भन्छ, म नो सुन्न तयार छु, तर म आफ्नो सपनासँग खेलवाड हुन दिदिन, म मेरो गोलसँग खेलवाड गर्दिन। चाहे जे सुकै जुनसुकै हालतमा म त्यो चीजलाई पुरा गरेर नै छाड्छु। तपाईं बनाउन सक्नुहुन्छ सर्ट टर्म गोल, 6 महिना भित्र कम्पनीले दिएको छ, तपाई चाहिँ तपाई कुन क्लब अचिभ गर्न चाहनुहुन्छ, लाइमलाइट गर्न चाहनुहुन्छ, सनसाइन क्लब अचिभ गर्न चाहनुहुन्छ, ब्राइटर होराइजन क्लब अचिभ गर्न चाहनुहुन्छ, के चाहनुहुन्छ तपाईले बनाउनुहोस्। त्यही अनुसारको इन्कम बन्छ, किनभने त्यही अनुसारको तयारी हुन्छ, त्यही अनुसारको वर्क गर्नुहुन्छ तपाईले, तपाईको टिमले गर्छ, त्यही अनुसारको समय दिनुहुन्छ टिममा, त्यही अनुसारको एजुकेसन दिनुहुन्छ तपाई आफ्नो टिमलाई। त्यसलाई रियलिस्टिक रूपमा टाइम बाउन्ड भित्र चाहिँ प्राप्ति गर्नको लागि। त्यस्तै मिडल टर्म तपाई बनाउनुस्,
यसमा चाहिँ यस्तो खालको चिज राख्नुस् जुन कि तपाईलाई लगभग 1 वर्षमा चाहिँ चाहिने खालको चिजहरू, मिडल टर्म गोलहरू। लङ टर्म गोल बनाउनुस् 3 to 5 इयर्सको। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईले 3 देखि 5 साल तपाईले लगातार एउटै कम्पनीमा काम गर्नुभयो, तपाईले सफल हुनबाट कसैले पनि रोक्दैन, कसैले पनि रोक्न सक्दैन। 3 to 5 इयर्स संसारभरिमा नै देखिएको। तर कस्तो काम गरे जस्तो, काम गरे जस्तो भन्नाले हैन काम पनि गरेको छु, काम गरे जस्तो छु भनेर हुँदैन। रियलमा नै काम गर्नुपर्छ तपाईले। रियलमा नै डाइरेक्ट सेलिङको इथिक्स नर्म्समा रहेर चाहिँ तपाईले काम गर्नुपर्छ र नर्म्स इथिक्समा रहेर डाइरेक्ट सेलिङ इन्डस्ट्रीको रुल्स रेगुलेसनमा रहेर डाइरेक्ट सेलिङले देखाएको बाटोलाई चाहिँ तपाईले अपनाएर काम गर्नुभयो भने 3 to 5 इयर्स हो तपाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल हुनुहुन्छ। तपाईलाई सफलता हुनबाट कसैले रोक्न सक्दैन। तपाई आफ्नो फाइनान्शियल पर्सनल गोल्सहरू बनाउन सक्नुहुन्छ। यो समयभित्र यो चिज छ। सबैको चाहना र सपनाहरू छुट्टै हुन सक्छ। ती चाहना र सपनाहरूले तपाईले एउटा वर्क फ्रेम बनाएर एउटा चाहिँ गोल सेटिङ बनाएर एउटा चाहिँ तपाईले सर्ट टर्ममा यो राख्दिनुहुन्छ, मिडल टर्ममा यो राख्नुहुन्छ। मिड टर्ममा मैले एउटा गाडी लिन्छु, यहाँ भिजिट गर्छु, लङ टर्ममा यो चाहिँ तपाईले एउटा स्पेसिफिक गरेर तपाईले चाहिँ त्यसरी मेजरेबल अचिभेबल हिसाबले रियलिस्टिक हिसाबले एउटा टाइम बाउन्ड फिक्स गर्नुभयो भने त्यो अनुसारले तपाई वर्क गर्नुहुन्छ र त्यो अनुसारले तपाईले काम गर्नुभयो भने त्यही अनुसारको तपाईले रिजल्ट प्राप्ति गर्नुहुन्छ। र त्यही अनुसारको रिजल्ट प्राप्त भयो भने तपाईको चाहना र सपना मात्र होइन, तपाईको टिमको चाहना र सपनाहरू पनि पुरा हुन्छ। त्यसैले गोल सेटिङ एकदमै नितान्त आवश्यक छ डाइरेक्ट सेलिङमा। तपाईको सपनाको साथमा तपाईको गोल सेटिङ हुनु आवश्यक छ। अर्को चीज के गर्नु पर्यो त डाइरेक्ट सेलिङमा हामी चाहिँ अगाडि बढ्नको लागि तपाईको लिस्ट। तपाईसँग सपना छ, तपाईले गोल पनि फिक्स गर्नुभयो कि म यो समयभित्र यो चीज प्राप्ति गर्न चाहन्छु। कुन ठाउँबाट त डाइरेक्ट सेलिङबाट, कुन कम्पनीबाट त आएको उसबाट। तर तपाईसँग लिस्ट छैन भने, तपाईले लिस्ट बनाउनु भएको छैन भने, तपाईसँग लिस्टै छैन भने तपाई यो इन्डस्ट्रीमा सफल हुन सक्नुहुन्न। मुखमा लिस्ट छ त्यसले हुँदैन। तपाईको रियलमा तपाईको राइट डाउन गर्नु पर्यो तपाईको कपीमा। धेरैले के गर्छ भन्दाखेरि पिपुलको लिस्ट बनाउन म सुरुवात गरिदिन्छ। म चाहिँ अलि फरक छु। म चाहिँ पहिला के गर्न लाउँछु भन्दाखेरि लिस्ट अफ योर डाउट्स। के कुरामा शंका छ सबभन्दा पहिला क्लियर हुनु पर्यो त्यो चीजको। तपाई लिस्ट बनाउने तर के चीजको सबभन्दा पहिला लिस्ट बनाएर आफ्नो अपलाइनलाई आफ्नो मेन्टरलाई दिनु पर्यो। तपाई एकदम के कुरामा डाउट छ, इन्डस्ट्री प्रति डाउट छ कि, कंपनी प्रति डाउट छ कि, प्रोडक्ट प्रति डाउट छ कि, पेआउट प्रति डाउट छ कि, प्लान प्रति डाउट छ कि, तपाई आफू प्रति डाउट छ। तपाई गर्न सक्नुहुन्न भने के प्रति तपाईको शंका छ, के प्रति तपाईको शंका हो, त्यो शंकालाई चाहिँ तपाईले के गर्नु पर्यो सबभन्दा पहिला लिस्ट आउट गर्नु पर्यो। तपाईले सबभन्दा पहिला लिस्ट बनाउनु पर्यो त्यो चीजमा कि के कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाई अगाडि बढ्नलाई चाहिँ तपाईलाई धम्चुकाइ राख्नु भएको छ, या तपाईले चाहिँ त्यो किसिमको तपाईको विल पावर स्ट्रङ भइरहेको छैन, या तपाईले शंका बढिरहेको छ, या तपाईले जुन हुनुपर्ने हिम्मत हुनुपर्ने त्यो हिम्मत आइरहेको छैन। के कारण के? सबभन्दा पहिला तपाई आफ्नो शंकालाई के गर्नु पर्यो क्लियर गर्नु पर्यो। क्लियर योर डाउट्स विथ योर अपलाइन। जे शंका छ एउटा लिस्ट बनाउनुस्, पहिला आजदेखि बनाउनुस्। तपाई आफ्नो टिममा जति व्यक्तिहरू हुनुहुन्छ तपाईको टिममा हरेक लिडरको साथमा, हरेक डिस्ट्रिब्युटरको साथमा तपाई बस्नुस् र पहिला के भन्नुस् भन्दाखेरि लिस्ट अफ योर डाउट्स। तपाईको शंका के चीजमा छ त्यसको लिस्ट बनाउनुस्। तपाई त्यसको लिस्ट बनाउनुस्। तपाई हेर्नुस् तपाई काम गर्नुहुन्छ डाइरेक्ट सेलिङमा कति राम्रोसँग र कति इजिली तपाईको अचिभमेन्ट हुन्छ। तपाईले चाहेको ड्रिमलाई, तपाईको जुन गोल छ त्यो गोललाई तपाई लगायत तपाईको टिमको कसरी पूरा हुन्छ, एकदम इजिली वेमा पूरा हुन्छ। तपाईले सबभन्दा पहिला आफ्नो टिमको जुन डाउट्स छ, जुन शंकाहरू छ त्यो शंका लेख्न लगाउनुस्। इन्डस्ट्री प्रति, डाइरेक्ट सेलिङ इन्डस्ट्री प्रति शंका छ त्यसलाई क्लियर गराउनुस्। कम्पनी प्रति शंका छ भने क्लियर गराउनुस्। कानुन प्रति शंका छ भने क्लियर गराउनुस्। प्रोडक्ट प्रति शंका छ भने क्लियर गराउनुस्। यो कहाँ हुन्छ? शंकालाई के गर्छ लिडरहरु त म त हो डाइरेक्ट सेलिङ कम्पनीमा छु, म चाहिँ एकदमै राम्रो काम गर्दैछु, चाहिँ काम पनि गरेको देखिन्छ, तर भित्र भित्र के हुन्छ फलानुलाई त म भन्दै भन्दिन। किनभने उले शंका हुन्छ आफूमा, कहीं केही भइहाल्यो भने, कहीं तल माथि भयो भने
यस्तो यस्तो खालको मैले हेरेको छु। त्यसैले आज सबभन्दा पहिलो काम तपाईहरुले आफ्नो टिमको साथमा बसेर के काम गर्नुस्, तपाईको टिमको हरेक डिस्ट्रिब्युटरको हरेक लिडरको शंका के हो, उसको पर्सनल शंका, उसको डाउट्स के हो, त्यो डाउट्सहरुलाई चाहिँ राइट डाउन गराएर त्यो चीजलाई तपाई क्लियर गर्नुहोस्। तपाई आफ्नो अपलाइनको साथमा बसेर तपाई जसलाई विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ, तपाई जसलाई एउटा मेन्टरको रूपमा लिँदै हुनुहुन्छ यो इन्डस्ट्रीमा, यो कम्पनीमा, उहाँसँग काउन्सलिङमा तपाई बस्न सक्नुहुन्छ। तपाईसँग जीटीएस छ, तपाईसँग कम्पनी छ, तपाईसँग तपाई जसरी तपाईले त्यो डाउट्सलाई क्लियर गर्न चाहनुहुन्छ त्यसरी त्यो डाउट्सलाई क्लियर गर्नुस् सबभन्दा पहिले। आफ्टर देन लिस्ट अफ योर ड्रिम्स, जुन सपनाको मैले कुरा गरे नि, जुन गोल सेटिङ गर्नुभएको छ नि, त्यसलाई पनि तपाईले के गर्नु, लिस्ट आउट गर्नु पर्यो। बाइक, कार, हाउस, ट्राभल, च्यारिटी, घर, गाडी, घुमफिर, दान पुण्य गर्न चाहनुहुन्छ कि, लिस्ट अफ योर ड्रिम्स लिस्ट आउट गर्नु पर्यो तपाईले। यो शंका तपाईको अब खत्म भयो, अब तपाईको ड्रिमको पनि लिस्ट आउट गर्नुस्। आफ्टर देन लिस्ट अफ पिपल, प्राय के हुन्छ डाइरेक्ट सेलिङमा लिस्ट अफ पिपल, पहिला हामी पिपलको लिस्ट बनाउन स्टार्ट गर्छौं, किनभने ल्याउनु त पर्यो हाम्रो कम्पनीमा, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। अब यो कम्पनीमा ल्याउनको लागि कसलाई ल्याउने त, मान्छेलाई नै ल्याउने हो, पिपललाई नै ल्याउने हो। हामी त्यसको पछाडी दौडादौड हुन्छौं। आफूभित्र शंका छ, ड्रिम श्रीम छोड्नु, पहिला चाहिँ लिस्टको पछाडी दौड्छौं, त्यो गर्नु हुँदैन। पहिला आफ्नो लिस्ट, आफ्नो डाउट्सको क्लियर गर्नुस्। आफ्टर देन तपाई आफ्नो ड्रिमको लिस्ट बनाउनुस्, ताकि आखिर तपाई के चीज प्राप्ति गर्नको लागि काम गर्दै हुनुहुन्छ। आफ्टर देन लिस्ट अफ पिपल, र पिपलको लिस्ट बनाउँदाखेरि, व्यक्तिहरुको लिस्ट बनाउँदाखेरि डोन्ट प्रिजज इन मेकिङ लिस्ट। तपाईले पहिला नै सोच्नुहुन्छ फलानो व्यक्तिलाई त बनाउनु हुँदैन, किन बनाउनु हुँदैन, त्यो त आउँदै आउँदैन हाम्रो यो सिस्टममा, यो कम्पनीमा। उ डाक्टर छ, उ इन्जिनियर छ, उ प्रोफेसर छ, उ व्यक्तिसँग केही छैन, जे पनि हुन सक्छ तपाईको माइन्डमा, त्यो चाहिँ हामीले प्रिजज गर्नु हुँदैन। तपाई संसारमा, यो नेपालमा तपाई जो व्यक्तिलाई चिन्नुहुन्छ, सम्पूर्ण व्यक्तिको चाहिँ तपाईले लिस्ट बनाउनुस्, सम्पूर्ण व्यक्तिको लिस्ट बनाउनुस्। चाहे तपाई फ्रेन्ड सर्कलमा छन् साथीहरु, उहाँहरुको लिस्ट बनाउनुस्। तपाईको फ्यामिली सर्कलको पर्सनहरु हुनुहुन्छ भने उहाँहरुको लिस्ट बनाउनुस्। तपाईको रिलेटिभ्सहरुको, उहाँहरुको लिस्ट बनाउनुस्। तपाईको इम्प्लोइ, तपाई जहाँ काम गर्दै हुनुहुन्छ, कुनै ठाउँमा तपाई जब गर्दै हुनुहुन्छ भने अरु साथीभाइहरु पनि होला, त्योसँग रिलेटेड व्यक्तिहरु, उहाँहरुको लिस्ट बनाउनुस्। त्यसपछि तपाईको छरछिमेकहरुको लिस्ट बनाउनुस्। तपाईको डाक्टर होला, वैद्य होला, उहाँहरुको लिस्ट बनाउनुस्। अरु पनि होला कोही व्यक्तिहरु, सागसब्जी बेच्ने व्यक्तिहरु होला, दूधवाला होला, उहाँहरुको बनाउनुस्। कोही स्ट्रेन्जर पर्सनहरु तपाईको लाइफमा आइरहेको हुन्छ, हाम्रो डेली चाहिँ कोही न कोही नयाँ व्यक्तिहरुसँग जान पहचान चिनजान भइ नै रहेको हुन्छ, त्यस्ता स्ट्रेन्जर पर्सनहरुको लिस्ट बनाउनुस्। तपाई यो सोध्नु हुँदैन कि फलानो सर म तपाईको लिस्ट लेख्दै छु है, म आज एउटा डाइरेक्ट सेलिङ कम्पनीमा म चाहिँ आबद्ध भएको छु, या डाइरेक्ट सेलिङमा म सफल हुँदै छु, मेरो टिमलाई सफल बनाउँदै छु, म तपाईको त्यो हामीले गर्नु भएन, न आफूले गर्नु भयो, न हाम्रो टिमलाई हामीले त्यो किसिमको हामीले चाहिँ एजुकेसन हामीले दिनु हुँदैन। र यो भइसकेपछि के हुन्छ भन्दाखेरि एकदमै जरुरी छ हामीले मेक अ ह्युज लिस्ट। जोसँग जति ठुलो लिस्ट छ उसको सफलता त्यति नै फास्ट हुन्छ। ह्युज लिस्ट बनाउनु पर्यो। लिस्ट इज र मेटेरियल्स। यो इन्डस्ट्रीमा, यो कम्पनीमा अगाडि बढ्नको लागि तपाईको लिस्ट नै तपाईको र मेटेरियल हो, कच्चा पदार्थ। जसको जति ठुलो कच्चा पदार्थ हुन्छ, जति ठुलो ह्युज लिस्ट हुन्छ, उसको अचिभमेन्ट त्यति फास्ट हुन्छ, त्यसको रेट, सक्सेस रेट त्यति नै हाई हुन्छ। र लिस्ट शुड बी अलाइभ। जो व्यक्ति जीवित हुनुहुन्छ उहाँहरुको लिस्ट बनाउनुहोस्। जो व्यक्ति हेल्दी हुन चाहनुहुन्छ, हरेक व्यक्ति चाहन्छ। हाम्रो कम्पनीको पडकै यस्तो छ कि हरेक व्यक्तिको चाहना र इच्छालाई चाहिँ तपाईको पूरा गर्न सक्छ। तपाईहरुलाई थाहै भएको चीज छ, त्यतातिर म जादिन किनभने धेरै लम्बिन्छ, धेरै लम्ब्याउनु पनि हुँदैन। त्यसैले तपाईसँग लिस्ट हुनु पर्यो। तपाई जसरी पनि लेख्न सक्नुहुन्छ, नेम, एड्रेस, अकुपेसन, कन्ट्याक्ट नम्बर, यसरी लेख्न सक्नुहुन्छ। प्लान्स अफ लभको दुईटा कोलम राखेर रिमार्क्स पनि राखिदिन सक्नुहुन्छ। कोही
महेशजी भन्ने हुनुहुन्छ, महेश कुमार महतो भन्ने नेम छ भने, उहाँको एड्रेस लाहान छ भने, उहाँको अकुपेसन बिजनेस छ भने, उहाँको कन्ट्याक्ट नम्बर 980 समथिङ छ भने, अब त्यो व्यक्तिलाई अब त्यो अगाडि आउँदैछ, हामीले प्लान देखाइछौँ भने त्यहाँ प्लानमा एउटा टिक लगाइदिन सक्छ। त्यसको फ्लप फेरिदेखि पुनः सम्पर्क हामीले गर्न सक्यो या गरेका छौँ भने अपलाइनको साथमा गएर या आफै गएर भने फ्लपमा एउटा टिक लगाउन सक्छौँ। यस्तै खालको त्यो सबै साथीलाई आफ्नो आफ्नो तरिका हुन्छ, तपाईँलाई जसरी सहज हुन्छ त्यो अनुसारको, तर लिस्ट चाहिँ हुनै पर्यो। धेरै यस्तो साथीहरू हुनुहुन्छ जो त डाइरेक्ट सेलिङमा भन्नुहुन्छ सफल हुन चाहन्छु, अगाडि बढ्न चाहन्छु, मेरो मुखैमा कन्ठै छ 100 जनाको नाम, कहाँ पूर्वदेखि पश्चिमसम्म, महाकालीसम्म, मेचीदेखि महाकाली कन्ठै छ मेरो, तर समय पर्दाको अवस्थामा मानव उहाँको हाम्रो आइबोस कम्पनीको जनकपुरमा चाहिँ कुनै प्रोग्राम छ, लाहानमा प्रोग्राम छ, बर्दिवासमा प्रोग्राम छ, इटहरीमा प्रोग्राम छ, ठ्याक्कै नामै याद हुँदैन, इटहरीको को साथी फलाना चिलाना, र जे भन्छ यो इन्डस्ट्रीले, यो एजुकेसनले हामीले त्यो गर्नै पर्छ। लिस्ट भनेको छ बनाउन भने हामीले बनाउनै पर्छ, हामीले बनाउनु नै हो। लिस्ट बनाउनु भयो भने तपाईलाई थाहा हुन्छ कि तपाईको गोल जुन सेटिङ गर्नुभएको छ, जुन डेट तपाईले फिक्स गर्नुभएको छ, त्यो डेटसम्म पुग्नलाई कति सहज बनाइदिन्छ लिस्टले, सहज बनाउने। तपाईसँग जति ठुलो लिस्ट छ त्यति सहज बनाउने तपाईँ। त्यसैले लिस्ट बनाउनुस्, जति ठुलो लिस्ट हुन्छ सफलता पनि त्यति फास्ट हुन्छ। सबभन्दा महत्त्वपूर्ण चीज हो डाइरेक्ट सेलिङमा कि लिस्ट तपाईसँग हुनै पर्यो। अर्को कन्ट्याक्ट एन्ड इन्भाइटको कुरा छ, थाहा छ हामीले पटक पटक लिएका छौँ यस्तो खालको ट्रेनिङहरू। कन्ट्याक्ट इन्भाइटको प्रोसेसहरूको विषयमा पनि गयो भने, कन्ट्याक्ट इन्भाइटको विषयमा हामीले कुरा गर्न थाल्यो भने 1 घण्टा 2 घण्टाको त यही एउटै सेसन जान्छ। तर सारांशमा हामी कुरा समराइजमा गर्दैछौँ, कन्ट्याक्ट तपाईमा भएको, तपाईको लिस्टमा भएको व्यक्तिहरूलाई तपाईँले के गर्नु पर्यो, तपाईँको प्रोस्पेक्टहरूलाई कन्ट्याक्ट गर्नु पर्यो, इन्भाइट गर्नु पर्यो। कहाँ गर्नु पर्यो? भोज खानको लागि गर्नु पर्यो, कथा प्रवचन सुन्नको लागि गर्नु पर्यो, के को लागि गर्नु पर्यो, त्यो तपाईँलाई क्लियर थाहा छ, मैले बताइराख्नु पर्दैन। आइबोस कम्पनीको प्रोडक्ट प्लानको विषयमा जानकारी गराउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि उहाँहरूलाई कन्ट्याक्ट एन्ड इन्भाइट गर्नु। हामीले फेसबुकबाट, व्हाट्सएपबाट, भाइबरबाट विभिन्न माध्यम छ हामीले कन्ट्याक्ट गर्न, इन्भाइट गर्ने। तर जब हामी फाइनली इन्भाइट गर्दाको अवस्थामा मोबाइल फोन नै राम्रो हुन्छ। र धेरै व्यक्तिहरू के हुन्छ, कन्ट्याक्ट कसैले गर्दा इन्भाइट गर्दाखेरि उसले चाहिँ डोन्ट टक अननेसेसरी स्टफ व्हाइल इन्भाइटिङ द प्रोस्पेक्ट। हाम्रो प्रोस्पेक्टलाई इन्भाइट गर्दाखेरि धेरै अननेसेसरी हामीले चाहिँ कुराकानीहरू, अननेसेसरी कुराहरू हामीले चाहिँ गर्नु कहिले पनि हुँदैन। यो कुरा एकदम बी अ प्रोफेसनल इन्भाइटर। तपाईँ एउटा प्रोफेसनल वर्कमा हुनुहुन्छ, प्रोफेसनल एउटा जबमा हुनुहुन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको तपाईँको धेरै ठुलो इन्डस्ट्री हो, तपाईँको हाई लेभलको इन्डस्ट्री हो, तपाईँको पुरा संसारले चाहिँ एक्सेप्ट गरेको इन्डस्ट्री हो। त्यो इन्डस्ट्रीको विषयमा तपाईँ कुरा कसैसँग गर्दै हुनुहुन्छ। त्यसैले तपाईँले इन्भाइटिङ गर्दाखेरि तपाईँ त्यो चिजहरूमा एकदमै विशेष ध्यान दिनुपर्छ। एक्साइटेड हुनु एकदमै आवश्यक हुन्छ। कोही व्यक्ति एक्साइटेड हुँदाको अवस्थामा त्यही किसिमको उसले चाहिँ रियाक्ट पनि गर्छ। तपाईँको मेन्टेन क्युरियोसिटी एन्ड टक विथ कन्भिक्सन। तपाईँको किस डोन्ट किल भनिन्छ। किस मतलब किप इट सर्ट एन्ड सिम्पल। इन्भाइट गर्दा एकदम सर्ट एन्ड सिम्पल हुनु पर्यो। तपाईँको लङ हुनु भएन, लेन्दी हुनु भएन। तपाईँको एकदम सर्ट एन्ड सिम्पल रूपमा इन्भाइट हामीले चाहिँ, जस्तै हाम्रो डिस्ट्रिब्युटर ओरिएन्टेसन प्रोग्रामहरू हुन्छ, हाम्रो न्यू पर्सनहरूको लागि जुन प्रोग्रामहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, जुम वेबिनारहरू हुन्छ, तपाईँमा लिस्टमा भएको व्यक्तिलाई तपाईँले चाहिँ डाइरेक्ट कल गरेर फलानु समयमा 7:15 चाहिँ तपाईँको हाम्रो यस्तो यस्तो प्रोग्राम हुँदैछ। अब सबै कहानी, सबै कम्पनीको विषयमा, इन्डस्ट्रीको विषयमा सारा चिज बताइराख्नु हामीले पर्दैन। क्युरियोसिटी अप्रोच गर्ने, वेलनेस इन्डस्ट्रीको विषयमा हल्का क्युरियोसिटी अब्जर्भ गर्ने, हल्का क्युरियोसिटी अप्रोच गर्ने। उसलाई कसरी क्युरियोसिटी होस् कि ताकि उसले चाहिँ यो प्रोग्रामको विषयमा, यो चिजको विषयमा, कुनै ठाउँमा तपाईँको मासिक प्लान छ भने या 1 by 1 छ भने या कुनै सेमिनारै छ भने हामी त्यहाँको लागि इन्भाइट गर्न सक्छौँ। जुम वेबिनारको लागि हामी इन्भाइट गर्न सक्छौँ। र इन्भाइट गर्दाखेरि यो इन्भिटेसन कल सुड बी मिनिमम के भनिन्छ, म्याक्सिमम 3 to 5 minutes। म्याक्सिमम भनेको 3 to 5 minute हामीले चाहिँ गर्ने हो। त्योभन्दा बढी तपाईँ फर्मुला युज गरेर पनि इन्भाइट गर्नु सक्नुहुन्छ। तपाईँलाई थाहा छ होला, थाहा छैन भने फर्मुला भनेको के हो त? यो 4RM फर्मुला भनेको पहिलो भनेको फ्यामिलीसँग चिट च्याट,
अब यो चिटच्याट भनेको के हो, यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। आयो भने यो चाहिँ गर्ने हो, जे पाइ त्यही गर्यो भने फेरि तपाईँको इन्भिटेसन नै बिग्रिन्छ। कुनै साथीलाई चाहिँ 10 वर्षपछि भेटघाट गर्नु हो, सिधै कल गर्नु हो र अलिकता माइक नजिक राखेर बोल्दिनुहोस्, अलिक साउन्ड आएन भन्नुभएको छ प्लिज। ए आवाज सर क्लियर छ सर? हजुरको आवाज अलिक क्लियर आएनले अलि नजिक बोल्दिनु हो भने सही हुन्छ। ओके सर। होइन हजुरको त इन्टरनेटको प्रब्लम हो। रोहित सर गो अहेड, नो प्रब्लम। थ्याङ्क यू सर। यदि कसैलाई हामी इन्भाइट गर्दैछौँ भने हामीले के चिजमा ध्यान दिनु पर्यो भन्दाखेरि आफ्नो मेसेज के हो त्यो चिजलाई एकदमै हामीले ध्यान दिनुपर्छ। रिक्रिएसन हुनुपर्छ हाम्रो माइन्डमा। र कोहीसँग कुरा गर्दाखेरि जसरी नर्मल रूपमा हेलो हाई हामी नमस्ते भन्छौँ, म यसमा चाहिँ जाँदिनँ किनभने यो धेरै ठुलो सेसन छ। अर्को कुनै दिन जिटिएस मार्फतबाट फेरि हामीले चाहिँ यो सेसनको विषयमा हामी कुरा गर्छौँ। एकदम चिटच्याट, एकदम 10-15-20 सेकेन्डमा चिटच्याट गर्नुपर्छ हामीले चाहिँ। हेलो नमस्ते, आराम कुशल हुनुहुन्छ, सबै ठिक छ, घर परिवारमा मम्मीलाई बुवालाई छोराछोरीलाई सबै ठिक छ। अब उसको बिहे नै भएको छैन, छोरै छोरी भएको छैन, अनि तपाईँ भन्नुहुन्छ के छ तपाईँको म्याडम ठिक छ, बालबच्चा ठिक छ भने त्यो चाहिँ हुनु भएन। इन्फर्मेसन तपाईँलाई हुनु पर्यो। कोही व्यक्तिलाई इन्भाइट गर्दै हुनुहुन्छ, उसँग रिलेसन तपाईँले पहिला सबभन्दा बिल्डिङ गर्नु पर्यो। र कोही व्यक्ति भर्खरै बिहे भएको छ र ऊ व्यक्तिलाई चाहिँ तपाईँले नमस्ते गर्नुभयो, के छ कसो छ खबर, उहाँको विषयमा तपाईँ नकुरा गरिकन सम्बन्धित व्यक्तिलाई सिधै तपाईँको म्याडमको अवस्था के छ भन्यो भने पनि बिग्रिन्छ। हामीले इन्भाइट गर्दाखेरि एकदम बेसिक कुरा हो, तपाईँ हामीलाई थाहा भएको कुरा हो, यसलाई म चाहिँ धेरै यसमा चाहिँ धेरै बोल्न चाहन्न। सबभन्दा पहिला भनेको चिटच्याट हामीले गर्नुपर्छ। नमस्ते, आराम कुशल सर, म्याडम आराम कुशल हुनुहुन्छ, अब खानाको टाइम छ भने खानपिन भयो, चियाको छ भने चियापान भयो, होइन। अब यसरी नै हामीले चाहिँ पुल बनाउँदै हामीले चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ, चिटच्याट गर्नुपर्छ। अनि के छ अरू आमा बुवालाई, अब उहाँको मम्मी बुवा या कोही बिरामी हुनुहुन्थ्यो भने के छ, उहाँहरू सन्चै हुनुहुन्छ, उहाँलाई यस्तो यस्तो भएको थियो, के छ सबै राम्रो छ नि अहिले। यसरी नै अलिकति चिटच्याट फ्यामिलीको विषयमा गर्ने हो, होइन। अनि के छ आजभोलि कारोबारहरू, कामकाज, व्यापारी छ भने कारोबारहरू त राम्रै छ होला नि, सबै ठिकै छ नि, यसरी भन्ने हो कि। यानि कि पोजिटिभली वेको तरिकामा हामी कोहीसँग कुरा इन्भिटेसन गर्दाखेरि पोजिटिभली र उसलाई नै अलिक प्रशंसा हुने गरिकन हामीले चाहिँ कुरा गर्नुपर्छ। तपाईँको अकुपेसनहरूको विषयमा के लकडाउनको समय छ, कोभिडको समयमा छ, के व्यापार हुनु, यस्तो छ उस्तो छ, होइन। मान्छेलाई आफ्नो दुःख व्यथा सुनाउन थालिहाल्छ कि तपाईँको, तर तपाईँले एकदमै ध्यान दिनु पर्यो, चिटच्याट गर्नु पर्यो, अकुपेसन अलिकति पेसा व्यवसायको विषयमा कुरा गर्नु पर्यो, हल्का रिक्रिएसन गरिदिनु पर्यो, होइन। आफ्नो मेसेज छोडिदिनु पर्यो, होइन। हामी चाहिँ यस्तो वेलनेस इन्डस्ट्रीको विषयमा फलानु चिजको विषयमा हामी चाहिँ हाम्रो फलानु समयमा चाहिँ एकदमै जुम वेबिनार हुँदैछ र यो तपाईँको लागि एकदमै राम्रो। हामीले चाहिँ यसरी भन्नु पर्यो कि उहाँले चाहिँ लागोस् कि यो प्रोग्राममा म चाहिँ सहभागी भएन भने मैले धेरै कुरा छुटाउँछु, मैले एक्स्ट्रा इन्कम छुटाउँछु। उसको चाहना र सपना कहीँ भ्रमण गर्नेछ भने कहीँ यहीँबाट मलाई त्यो चिज छुटा लागोस्, उसलाई कि धेरै कुरा छुटिरहेको छ, किनभने वास्तवमा छुट्छ पनि। जसरी तपाईँ इन्भाइट गर्नुहुन्छ र जुन रूपमा त्यो व्यक्ति चाहिँ त्यो पर्सन चाहिँ तपाईँको कार्यक्रममा सहभागी हुन्छ, तपाईँको इन्भाइटले गर्दा उसको माइन्ड फोकस पनि त्यही अनुसारकै हुन्छ। त्यसैले तपाईँले चिटच्याट गर्ने, अकुपेसन हल्का रिक्रिएसन गर्ने हो, अनि तपाईँ आफ्नो मेसेज दिने हो र मेसेज यति राम्रो तरिकाले दिने हो, यति स्ट्रङली दिने हो, सबै कुरा बताउने होइन कि हाम्रो यस्तो प्लान छ, यस्तो प्रडक्ट छ भन्ने होइन कि। तपाईँ एउटा वेलनेस इन्डस्ट्रीमा हुन्छ, हामी वेलनेस इन्डस्ट्रीमा छौँ, यहाँबाट सर तपाईँले जुन इन्कमबाट तपाईँ खुसी हुनुहुन्न, तपाईँ त्यो त धेरै राम्रो तपाईँको छँदैछ, त्यसको साथसाथमा यहाँबाट पनि तपाईँले धेरै राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। उसको अवस्था परिस्थिति के छ, ऊ व्यक्ति तपाईँको फ्रेन्ड हो, तपाईँको सर्कलको व्यक्ति हो, तपाईँको रिलेसनको व्यक्ति हो, तपाईँको स्ट्रेन्जर पर्सन हो, तपाईँ उहाँसँग रिलेसन बनाउनु भएको छ, तपाईँले केही न केही थाहा हुनु पर्यो। त्यही हिसाबले नै उहाँलाई चाहिँ इन्भिटेसन गर्नु पर्यो। र कुनै कार्यक्रम हुँदैछ, कुनै जुम वेबिनार हुँदैछ या कुनै कार्यक्रम हुँदैछ भने मैले यहाँ त 24 देखि 48 घण्टा लेखेको छु बिफोर बिजनेस प्रेजेन्टेसन। यो चाहिँ बेस्ट हो। कुनै ठाउँमा प्रोग्राम हुँदैछ भने हामीले 24 देखि 48 घण्टा अगावै हामीले के गर्नु पर्यो, हामीले प्रेजेन्टेसन हुनु अगाडि नै हामीले जानकारी दिनु पर्यो। अहिले जुम वेबिनारमा हामी 12 घण्टा अगाडि नै हामी पनि दिन सक्छौँ, या तपाईँले चाहिँ कति सम्भव हुन्छ त्यो अनुसारले तपाईँ गर्न सक्नुहुन्छ। र त्यो कार्यक्रम हुनु जस्तै जुम वेबिनार छ भने त्यो हुनुभन्दा 1 घण्टा अगाडि फेरि सर जुम वेबिनार थाहा हजुरलाई मैले बताएको थिएँ नि, जानकारी गराएको थिएँ नि सर, छुट्ला समयमै आइपुग्नु पर्यो या कसरी हुन्छ, उहाँले चाहिँ फेरि रिक्रिएसन तपाईँले गराइदिनु भयो भने
अलि अझ चाहिँ के हुन्छ तपाईको बेस्ट हुन्छ। र कुनै प्रोग्रामै छ मानौ भोलिको फिजिकल रूपमा चाहिँ हाम्रो कुनै हलमा चाहिँ हाम्रो चाहिँ सेमिनार हुँदैछ, कुनै होटलमा प्रोग्राम हुँदैछ भने तपाईँ आज बेलुका पनि उहाँले चाहिँ फेरि रिक्रिएसन गराइसक्नुपर्छ। सर भोलिको विषयमा थाहा छ नि हजुरलाई, यसरी यसरी उहाँलाई रिक्रिएसन गराइदिनु भयो भने, अलिकति उ गरिदिनु भयो भने उहाँलाई माइन्ड हुन्छ, ओहो म त बिर्सिसकेको थिएँ यार, उहाँले बताउनु भएको थियो यसो कार्यक्रम छ, ल ल ल एकदम म आउँछु। तपाईले यो कुरामा हामीले ध्यान दिनुपर्छ र तपाईको पोस्चरलाई हमेशा मेन्टेन गर्नुपर्छ। तपाईको कन्फर्मेसन चाहिँ लिइ नै हाल्नुपर्छ तपाईले। सर आउँदै हुनुहुन्छ नि, किनभने सिट सीमित हुन्छ, हजुरको लागि मैले यो चीज म्यानेज गर्नुपर्ने हुन्छ, यस्तो गर्नुपर्ने हुन्छ, हजुरको कन्फर्मेसन हो नि। सर जुमको एउटा लिमिटेसन हुन्छ, हजुरको कन्फर्मेसन हो नि। यसरी नै तपाईँ उहाँसँग कन्फर्मेसन चाहिँ इन्भाइट गर्दाखेरि, कन्ट्याक्ट गर्दाखेरि तपाईँले लिइहाल्नुपर्छ। कन्फर्मेसन लिइसकेपछि कसैले कुनै जवान दिइसकेपछि त्यो जवानलाई बाट चाहिँ ब्याक हुनलाई कसैलाई पनि राम्रो लाग्दैन। यो कुरा पनि तपाईँ हामीलाई सर्वविदित छ। यसमा म धेरै अल्झिन चाहन्न, तपाईहरू सबै डिस्ट्रिब्युटरहरू नै हुनुहुन्छ, हामीले धेरै ट्रेनिङहरू प्रोग्रामहरू हाम्रो चाहिँ क्लब ओरिएन्टेसनमा पनि यो चिजहरू आइरहेको हुन्छ। यसमा र यसकै फुलै रूपमा हामीले चाहिँ बुझ्न चाह्यो भने यसको लागि छुट्टै एक दिन हामीले बनाउनु पर्छ र त्यहाँ हामीले कन्ट्याक्ट र इन्भाइटको पुरा प्रोसेसहरू एकदम प्र्याक्टिकली तरिकाले हामी जान सक्छौँ त्यसमा चाहिँ। र यसरी चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कन्ट्याक्ट इन्भाइट गर्नु पर्यो र कन्ट्याक्ट इन्भाइट भइसकेपछि अर्को काम तपाईसँग के छ, प्लान सो द प्लान। सो द प्लान भन्दाखेरि के चिज देखाउने हो त भन्दाखेरि सो द प्लान भनेको कम्पनीले ल्याएको योजनाको विषयमा जानकारी गराउने त्यो हो। र फिजिकल रूपमा अब जुममा त हाम्रो सरहरू हुनुहुन्छ, हामी छौँ, तपाईँ हामी सबै छौँ। जुममा हुँदाखेरि सारा चिजहरू त्यहीबाट हुन्छ, हाम्रो जुमले हाम्रो जिटिएसले नै सारा कुरा म्यानेज गरेको हुन्छ। तर फिजिकल रूपमा चाहिँ कोहीसँग तपाईँ अपोइन्टमेन्ट लिइसक्नु भएको छ, तपाईँको प्रोस्पेक्टसँग तपाईँ भेट्न जाँदै हुनुहुन्छ भने तपाईसँग नलेज हुनु पर्यो। कि नलेजको कमी छ भने पढ्नुहोस्, धेरै भिडियोहरू छ हाम्रो कम्पनीको, हाम्रो प्रडक्टको भिडियोहरू छ, हाम्रो बुकलेटहरू छ, हाम्रो पिडिएफ फाइलहरू छ, हाम्रो प्रेजेन्टेसनबाट हुन्छ, हाम्रो ट्रेनिङबाट हुन्छ, कहाँबाट हुन्छ, तपाईँले कम्पनीको विषयमा सारा जानकारीहरू हुनु पर्यो। र फिजिकल रूपमा कोहीसँग भेट्दै हुनुहुन्छ भने तपाईँले 3वटा चिजमा एकदम टेक केयर गर्नुपर्छ तपाईँ हामीले। त्यो भनेको के हो त, फेस, ड्रेस, एड्रेस। कोहीसँग भेट्न जाँदै हुनुहुन्छ भने एकदमै यो चाहिँ ध्यान दिनुपर्ने चिज हो, फेस, ड्रेस, एड्रेस। यानी कि तपाईँ कोहीसँग प्लान गर्दै जानुहुन्छ भने तपाईँको फेस कस्तो हुनु पर्यो, स्माइली हुनु पर्यो, अलि एक्साइटमेन्ट मुड हुनु पर्यो, यो चिजहरू मैले बताइराख्नु पर्दैन। ड्रेसहरू मिलेको हुनु पर्यो, जे लगाउनु भएको छ हल्का मिलेको हुनु पर्यो। र तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँ सबै कुराहरू पनि हामीले अलिकति एड्रेस गर्दाखेरि त्यो चिजहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। फेस, ड्रेस, एड्रेसको विषय मैले धेरै बताइराख्नु पर्दैन, तर यो मिलाउनु चाहिँ पर्छ। तपाईले लाखौँको कुरा गर्नुहुन्छ, तपाईको आफ्नै ड्रेस फेस मिलेको छैन, तपाईको फेसको एक्सप्रेसनमा त्यो किसिमको चाहिँ उ भएन भने उसले बिलिभै गर्दैन, तपाईको प्लानमा तपाईप्रति नै बिलिभ गर्दैन। त्यसैले यो चिजमा तपाईले ध्यान दिनुपर्छ। र कुन ठाउँमा जाँदै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, यो चिजमा पनि तपाईले एकदमै विशेष ध्यान दिनुपर्छ। यो प्लान, सो र फलोअप, यो दुईटा चिजमा फेस, ड्रेस, एड्रेस, टाइम, पर्सन, प्लेसको एकदमै मुख्य भूमिका हुन्छ। यसलाई तपाईँ म्याचिङ गर्न सक्नु भएन भने टाइम, पर्सन, प्लेस, फेस, ड्रेस, एड्रेस यो चिजलाई तपाईँले म्याचिङ गर्न सक्नुभयो भने को व्यक्ति कहाँ जाँदै हुनुहुन्छ, कति बेला जाँदै हुनुहुन्छ, यी चिजहरूमा एकदमै हामीले ध्यान दिनुपर्छ। तपाईको हुन सक्ने, आउन सक्ने रिजल्ट तपाईको आइदिँदैन। कहिलेकाहीँ सबै कुरा मिलेको हुन्छ तर यी चिजहरू मिल्दैन भने तपाईको 100% रिजल्ट गएर चाहिँ तपाईको 0% मा गएर बस्छ आउनुपर्ने रिजल्ट। तर यी कुराहरू फेस, ड्रेस, एड्रेस तपाईँले मिलाएर जानुहुन्छ भने स्माइली फेस, ड्रेसअप गरेर, अब ड्रेसअप भन्नाले पुरै मेकअप सेकअप गरेर जान मैले भनेको होइन, तपाईँको एउटा जुन एउटा प्रोफेसनल हुन्छ त्यो प्रोफेसनल टाइपको तपाईँलाई ड्रेसअप हुनु पर्यो, तपाईँको फेसमा स्माइल हुनु पर्यो, एक्साइटमेन्ट हुनु पर्यो, एनर्जी हुनु पर्यो। तब तपाईँले जुन चिज दिनुहुन्छ सामनेवाला व्यक्तिलाई फिल हुनु पर्यो, यस यो व्यक्तिको साथमा मैले काम गर्दा मेरो जीवनमा केही परिवर्तन हुन्छ भनेर त्यो किसिमको बिलिभ चाहिँ उहाँमा चाहिँ जानु पर्यो। त्यसैले यस चिजमा ध्यान दिनुपर्छ। अर्को चिज, प्लान गर्नु अगाडि चाहिँ तपाईसँग के हुनु पर्यो, कोहीसँग प्लान गर्दै हुनुहुन्छ, कम्पनीको विषयमा बताउँदै हुनुहुन्छ भने कम्पनीको विषयमा तपाईसँग नलेज हुनु पर्यो। नलेज छैन भने ट्रेनिङमा आउनु पर्यो, पटक पटक आउनु पर्यो, धेरै पटक आउनु पर्यो, आउँदै राख्नु पर्यो।
किनभने यो व्यापार यस्तो हो कि तपाईँ एउटै चिजलाई रिपिट एन्ड रिपिट फर्स्ट इयरमा पनि यही क्लासहरू तपाईँ स्टार्ट गरेको फर्स्ट इयरमा पनि पाउनुहुन्छ, सेकेन्ड इयरमा पनि यही कुराहरू सुन्न पाउनुहुन्छ, थर्ड इयरमा पनि, यानि कि तेस्रो साल पनि यही पाउनुहुन्छ। तपाईँ सनराइजमा हुँदा मिराकल वेसम्म पुग्दा यी चिजहरू नै हुन्छ तपाईँको। त्यसैले गर्दाखेरि यसमा एकदमै ध्यान दिनु है। मलाई सबै थाहा छ भन्ने कुरा हुँदैन। हरेक प्रेजेन्टेसनमा हरेक प्रेजेन्टेटरले केही न केही नयाँ दिइरहेको हुन्छ, केही न केही यस्तो चिज दिन्छ जुन तपाईँले नोट गर्नुपर्ने हुन्छ, जुन तपाईँले एकदमै सहयोगी रूपमा चाहिँ भूमिका खेलेको हुन्छ। त्यसैले यी चिजमा हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ। समयको अलिकति त्यस्तै छ। तपाईँको कम्पनीको विषयमा के हुनु पर्यो, न्यारेट अबाउट यो कम्पनी, इन्डस्ट्री के हो, डाइरेक्ट सेलिङको विषयमा, लिगलको विषयमा, कानुन सम्बद्ध तपाईँलाई जानकारी हुनु पर्यो होइन। प्लान गर्दाखेरि यी तीनवटै चिजको मिश्रण हुन्छ प्लानमा। न्यारेट अबाउट यो कम्पनी, कम्पनीको विषयमा, सो योर प्रोडक्ट्स, एक्सप्लेन वेयर मनी कम्स, कहाँबाट पैसा आउँछ मान्छेलाई चाहिएकै हो। मान्छेलाई कम्पनीको विषयमा, लिगलको विषयमा बुझ्न खोजिरहेको हुन्छ, प्रोडक्ट्सको विषयमा खोजेको हुन्छ, र पैसा कसरी आउँछ आम्दानी, भिटामिन यो विषयमा खोजिरहेको हुन्छ। त्यसैले गर्दा हामीले के थाहा हुनु पर्यो, कम्पनीको इन्डस्ट्रीको विषयमा हामीलाई ज्ञान हुनु पर्यो, लिगलिटीको विषयमा तपाईकोसँग ज्ञान हुनु पर्यो, तपाईँको कम्पनीको प्रमोटरहरू, म्यानेजमेन्ट टिममा को हुनुहुन्छ उहाँहरूको विषयमा तपाईँसँग जानकारी हुनु पर्यो, र तपाईँलेसँग प्रडक्टको विषयमा, कम्पनीको प्रडक्टको पेटेन्ट्सको विषयमा, सर्टिफिकेसन कति सर्टिफाइड प्रडक्ट छ, कति रिजल्ट ओरिएन्टेड प्रडक्ट छ, यो विषयहरूमा तपाईँसँग ज्ञान हुनु पर्यो। बिजनेस प्लान तपाईँले गर्नुभयो भने एकदमै इफेक्टिभ हुन्छ। भन्छ आइभोस गिभ्स मनी फर योर प्लान। सो कम्पनीले, आइभोसले तपाईँको लिस्टमा भएको व्यक्तिहरूलाई तपाईँ प्लान गर्दाको अवस्थामा दिने हो पैसा। रियलमा यही हुन्छ, रियलमा हुने नै यही हो। तपाईँले प्लान गर्दै जानुहोस्, एक दिन जब तपाईँ अचिभमेन्ट हुनुहुन्छ, तपाईँ क्यालकुलेसन गर्नुहुन्छ होला, तपाईँको आफ्नो लाइफमा कतिवटा प्लान गर्नुभयो, तपाईँको अचिभमेन्ट कति छ, तपाईँलाई एकदम आउँछ तपाईँलाई। अनि के तपाईँ र तपाईँको टिमलाई, जो पनि व्यक्तिलाई, जो पनि डिस्ट्रिब्युटरलाई, जो पनि लिडरलाई चाहिँ आइभोसले के को लागि पैसा दिन्छ त भन्दाखेरि प्लान सो गरे बापत पैसा दिन्छ। सो एटलिस्ट वन प्लान डेली, एउटा प्लान त हामी दिनमा देखाउनै पर्ने हुन्छ कम से कम। जुन दिन प्लान देखाउनु भने आफूलाई पनिसमेन्ट गर्नुहोस्, आज खाना खाँदै बेलुकाको। तपाईँको टिमलाई पनि त्यस्तो खालको गर्न लगाउनुहोस्, मोर प्लान मोर मनी, नो प्लान नो मनी। जसले धेरै प्लान देखाउँछ उसले धेरै पैसा कमाउँछ, जसले थोरै प्लान सो गर्छ, सेयर गर्छ साथीभाइमा, तपाईँको लिस्टमा आफ्नो, उसले थोरै पैसा कमाउँछ। मोर प्लान मोर अचिभमेन्ट, नो प्लान नो अचिभमेन्ट। जसले धेरै प्लान सो गर्छ उसले धेरै अचिभमेन्ट गर्छ, जो कम प्लान देखाउँछ उसले कम अचिभमेन्ट गर्छ। र 1 by 1 प्लान हुन्छ, कोसँग 1 to 1 बसेर पनि हामी देखाउन सक्छौँ। हामीले मास प्लान पनि गर्न सक्छौँ, हामीले कुनै होटलमा, कुनै हलमा, अफिसमा हामी मास प्लान पनि गर्न सक्छौँ, र जुम वेबिनारको मार्फतबाट पनि हामीले प्लान गर्न सक्छौँ। अहिले त जिटिएसले यति सजिलो बनाइदिएको छ कि तपाईँ हामी जुम वेबिनारमा साथीभाइलाई यसो इन्भाइट गरेर पनि हामीले चाहिँ धेरै एकदमै सहजै तरिकाले कम्पनीको विषयमा उहाँलाई चाहिँ ज्ञानहरू दिलाउन सक्छौँ, गराउन सक्छौँ। यानि कि तपाईँले कम्पनीको प्लान सो गर्न आउनु पर्यो। यदि डाइरेक्ट सेलिङमा अगाडि बढ्न चाहनुहुन्छ, आइभोसमा राम्रो अचिभमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले प्लान सो गर्न आउनु पर्यो। कम्पनीको विषयमा जानकारी हुनु पर्यो, प्रडक्टको विषयमा जानकारी हुनु पर्यो, कम्पेन्सन प्लान यसले कसरी पैसा दिन्छ, त्यो बिजनेस प्लानको विषयमा तपाईँसँग एकदमै जानकारी हुनु पर्यो। र समयलाई मैले ध्यान राख्दै अलिकति सर्ट गर्न चाहन्छु। त्यस्तै अर्को चिज भनेको फ्लप। फ्लप भनेको के हुन्छ, पुनः सम्पर्क गर्नु हो, पिछा गर्नु हो, यानि कि फेरि फेरि उहाँसँग भेट्नु हो, फ्लप। र एकचोटि प्लान देखाइसकेपछि हामीले 24 देखि 72 घण्टाभित्र पहिलो फ्लप हुनुपर्छ। सबैले यही कुरा बताउँछ, तपाईँले सुनेकै यही कुरा, मबाट पनि यही कुरा सुन्दै हुनुहुन्छ, तर रियालिटी नै यही हो। तपाईँ यसलाई फ्लो गर्नुहोस्। तपाईँले, तपाईँको टिम र तपाईँले प्लान सो गरिसकेपछि या कोहीसँग प्लान सेयरिङ भइसकेपछि उहाँसँग हामीले 24 देखि लिएर 72 घण्टाभित्र हामीले फ्लप गरिहाल्नुपर्छ। धेरै कुरा उहाँको माइन्डमा हुन्छ। 10 दिन महिना दिन पछि जानुभयो भने उहाँको धेरै कुराहरू गइसकेको हुन्छ, लगभग गइ नै सकेको हुन्छ। र फ्लप गर्नु भनेको के हुन्छ त, पुनः सम्पर्क गर्नु हो। त्यहाँ धेरै कुराहरू हुन्छ। धेरै कुरा भन्नाले के कुरा हुन्छ, सबभन्दा पहिलो कुरा त उहाँको अब्जेक्सनलाई हामी ह्यान्डल गर्नको लागि जाने। तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ फ्लपमा, नभए कोही आफ्नो सिनियर अपलाइनले लिएर तपाईँ जान सक्नुहुन्छ। बेस्ट भनेको अपलाइनले लिएर जाँदाखेरि धेरै बेस्ट हुन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा फ्लप गर्नको लागि त्यो नै बेस्ट मानिएको छ। र जुन व्यक्तिले तपाईँ भेट्न जाँदै हुनुहुन्छ त्यहाँ पनि अलिकति
टाइम पर्सन प्लेसको मैले फेस प्लेस एड्रेसको कुरा गरेको थिएँ, त्यो पनि यहाँ लागू हुन्छ प्लान्स र फ्लपमा, किनभने यो फिजिकली हामी कोहीसँग रुबरु हुन्छौँ यो बेलामा चाहिँ। त्यसैले गर्दा राइट पर्सनको साथमा राइट प्लेस राइट टाइममा हामीले चाहिँ फ्लप गऱ्यो भने त्यो फ्लपले के हुन्छ, एउटा राइट रिजल्ट दिन्छ। यदि त्यसरी गर्न सकेनौँ भने हामीले राइट रिजल्ट हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले राइट पर्सनको साथमा अब मैले यसलाई चाहिँ धेरै लम्ब्याउन म चाहदिनँ। एकजना व्यक्तिलाई मैले के देखेको छु त भन्दाखेरि उसको फ्लाइट बोर्डिङ हुँदैछ, अनि त्यहाँ चाहिँ उसले चाहिँ प्लान बताइरहेको छ कि तपाईँको। उहाँले भन्दै हुनुहुन्छ कि मलाई चाहिँ फ्लाइट मेरो अब छुट्नै लागेको छ सर, मैले यो आफैले हेरेको कुरा भन्दैछु तपाईँको। उसको माइन्ड कहाँ छ, फ्लाइटमा छ, जानु कहाँ छ, उसले उसको कुरा सुन्छ सुन्दैन। कोही व्यक्ति जस्तो मन्दिरमा छ। एकजना व्यक्ति त के गर्यो त भन्दाखेरि उसको बिहे थियो, त्यही गएर चाहिँ एकजना साथीले, अब त्यही बेला चिन्जानकै साथी थियो, त्यहाँ पनि फ्लप गर्न स्टार्ट गर्यो। त्यो कुराहरूमा हामी ध्यान दिनुपर्छ। त्यो व्यक्तिको कुन टाइम पर्सन प्लेस यो चिजलाई हामीले अलिकति म्याचिङ गर्यो भने एकदमै सहज हुन्छ। र त्यो चिजहरू हामीले फ्लप गर्नुभन्दा अगाडि ऊ व्यक्तिसँग सम्पर्क गर्दाखेरि कुन समयमा आउने, कहाँ आउने, के गर्ने, यो विषयमा तपाईँहरू एकदमै लिडरै हुनुहुन्छ। मैले यसमा धेरै बोल्न चाहँदै पनि समयको उसले गर्दाखेरि म अलिक छोटो नै म गर्न चाहन्छु। त्यो तर म्याचिङ एकदम गर्नु पर्यो। टाइम पर्सन राइट पर्सनको साथमा राइट प्लेस र राइट टाइममा तपाईँले फ्लप गर्नुभयो भने तपाईँको फ्लप 100मा चाहिँ के हुन्छ, 90% सक्सेस रिजल्ट आउँछ। त्यो कुरा हामीले विचार गर्नुपर्छ। ह्यान्डल अब्जेक्सन, के क्वेरिजहरू छ प्लान कम्पनीको प्रडक्ट विभिन्न चिजहरूमा, त्यो उनीहरू त्यो अब्जेक्सनहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, फ्लप गर्दाखेरि ह्यान्डल गर्ने हो। एन्सर द क्वेरिज, उसको क्वेरिजहरूलाई एन्सर दिने हो। उसको जुन जिज्ञासाहरू छ त्यो जिज्ञासाहरूलाई हामीले एन्सर दिने हो। डाउन द फियर, उसलाई जुन डर हुन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीप्रति, प्रडक्टप्रति, कम्पनीप्रति, भोलि पैसा आउँछ कि आउँदैन, काम गरेपछि मेरो एकाउन्टमा आउँछ कि आउँदैन, यस्ता विभिन्न खालको फियर हुन्छ माइन्डमा फ्लप गर्न जाँदाखेरि। त्यो फियरहरूलाई रुट आउट गर्नु पर्यो। अनि त्यस्ता खालको डरहरूबाट हामीले के गर्नु पर्यो, उसको डरलाई डाउन गराइदिनु पर्यो, रुट आउट गर्नु पर्यो। अफ देयर फेथ लेभल, उसको विश्वास लेभललाई, फेथ लेभललाई हामीले चाहिँ फ्लप गर्दाखेरि अफ गराउनु पर्यो। र हामीले के फाइन्ड आउट वाट दे वान्ट, सोइङ देम हाउ टु गेट इट, के पत्ता लगाउनु पर्यो फ्लप गर्दाखेरि उसले के चिज प्राप्त गर्न खोजेको छ यो कम्पनीबाट, यो इन्डस्ट्रीबाट, डाइरेक्ट सेलिङबाट, आइबोसबाट, र त्यो कसरी उसले प्राप्ति हुन्छ त्यो किसिमको हामीले सो गराइदियो भने, हामीले यसरी तपाईँले यो चिज प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँको फ्लप एकदमै अमेजिङ रिजल्ट ओरिएन्टेड हुन्छ। त्यसैले यो चिजलाई हामीले विशेष ध्यान दिनुपर्छ। म अगाडि बढ्न चाहन्छु। अर्को भनेको हामीले सिस्टममा चाहिँ काम गर्नु हो। सिस्टममा काम गर्नु एकदम आवश्यक छ। आइबोसको ट्रेनिङ सपोर्ट सिस्टम भनेको जिटिएस ग्लोबल ट्रेनिङ सपोर्ट सिस्टम हो। जिटिएस ट्रेनिङ सपोर्टमा रहेर सिस्टममा बसेर तपाईँलाई हामीले काम गर्यो भने एकदमै राम्रो हुन्छ। धेरै सजिलै तरिकाले हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामी अगाडि बढ्न सक्छौँ, रिजल्ट लिन सक्छौँ, रिजल्ट निकाल्न सक्छौँ। र भनिन्छ सिस्टम भनेको के, सेभ योर सफिसिएन्ट टाइम इनर्जी मनी। तपाईँ सिस्टमले काम गर्नुभयो भने तपाईँ आफ्नो के गर्यो, टाइम इनर्जी र मनीलाई तपाईँ सेभ गर्न सक्नुहुन्छ। अहिले सिस्टमले काम गरेको छ, जिटिएसले वेबिनारहरू चलाइदिएको छ, सिस्टमले कति टाइम इनर्जी र मनी तपाईँको सेभ भइरहेको छ तपाईँले पनि सर्वविदितै छ, थाहा भएकै कुरा हो। कति सजिलो बनाइदिएको छ, कहीँ जानु पर्दा फ्युल खर्च हुन्थ्यो होला, गाडीमा खर्च हुन्थ्यो होला, तपाईँको एनर्जी खर्च हुन्थ्यो होला, तर सिस्टमले के गरिदियो, जुम वेबिनार चलाइदिएर विभिन्न यस्तै सिस्टमले तपाईँले काम गर्नुभयो भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँलाई सहजै रूपमा सफल बनाउनमा चाहिँ मद्दत गर्छ। एक्सन इन राइट डिरेक्सन, तपाईँको एक्सन धेरै दौडादौड गरेर पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल भइदैन। तपाईँको एक्सन राइट डिरेक्सनमा हुनु पर्यो, सही वेमा तपाईँको एक्सन हुनु पर्यो। सही वेमा तपाईँको एक्सन छ कि छैन त्यो विषयमा पनि तपाईँले जाँच गर्नु पर्यो, तपाईँले टेक केयर गर्नु पर्यो, हेर्नु पर्यो, तपाईँ र तपाईँको सम्पूर्ण टिम। र सही डिरेक्सनमा छ भने तपाईँलाई अचिभ गर्नमा सजिलो हुन्छ। वर्क विथ ग्लोबल ट्रेनिङ सपोर्ट सिस्टम, जिटिएस सिस्टम। हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि ग्लोबल ट्रेनिङ सपोर्ट जिटिएसको सिस्टमको साथमा हामी काम गर्दैछौँ। जिटिएसले ल्याएको जति पनि अटेन्ड अल मिटिङ सेमिनार, हाम्रो कम्पनी जिटिएसले जति पनि सेमिनारहरू ट्रेनिङहरू ल्याउने गर्छ, चाहे वेबिनार होस् या सेमिनार होस्, हरेक चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, अटेन्ड गर्नुपर्छ। अटेन्ड गर्यो भने हरेक सेमिनारबाट, ट्रेनिङबाट, मिटिङबाट चाहिँ हामीले धेरैभन्दा धेरै चिजहरू हामी लर्न गर्न सक्छौँ। र सो वान प्लान एटलिस्ट डेली, कमसेकम हरेक लिडरले एउटा प्लान डेली चाहिँ गर्नुपर्ने हुन्छ डाइरेक्ट सेलिङमा सफल हुनको लागि, तपाईँको गोललाई पुरा गर्नको लागि। रिड बुक्स,
15 देखि 20 मिनटमा धेरै बुक्सहरू छ तपाईको रोबर्ट कियोसाकीको बुक बिजनेस स्कुलदेखि लिएर सफलता शास्त्रहरू छ, तपाईँ यु क्यान विन शिव खेडाको देखि लिएर धेरै लोक व्यवहारकी कला, यस्तै खालका धेरै जुन इन्फ्लुएन्स गर्ने खालको बुकहरू कमसेकम 15-20 मिनट स्टडी गर्नुभयो भने धेरै राम्रो। त्यो पनि भएन भने कुनै मोटिभेसनल पर्सनहरूको तपाईँ युट्युबबाट या विभिन्नबाट भिडियोहरू तपाईँले मोटिभेसनल स्पिचहरू हेर्नुभयो भने 15-20 मिनट दिनको दिनुभयो भने तपाईँको माइन्ड निखारिन्छ, ताजापन हुन्छ, फ्रेस हुन्छ, तपाईँले नयाँ आइडियाहरू क्रिएटिभिटी तपाईँको बढ्न जान्छ। र अर्को भनेको टिम प्लेयर, टिम प्लेयर हुनु आवश्यक छ। तपाईको टिममा जो अर्गनाइजेसनमा जो व्यक्तिहरू तपाईलाई बिलिभ गरेर यो सिस्टममा जुडेको छ उसको साथमा सही प्लेयरको रूपमा चाहिँ एउटा टिम लिडरको रूपमा एउटा टिम प्लेयरको रूपमा तपाईको भूमिका हुन एकदम आवश्यक छ। र हामी जुन बिजनेसमा काम गर्दैछौँ, जुन इन्डस्ट्रीमा काम गर्दैछौँ भनेको एलटिडी बिजनेस हो। एलटिडी भनेको लर्न, टिच एन्ड डुप्लिकेट। हामी सिक्छौँ, सिकाउँछौँ कसरी त डुप्लिकेसन गरेर। भनिन्छ हिन्दीमा अपलाइन से पूछो कैसे, डाउनलाइन को बताओ ऐसे और बीच में कमाओ पैसे। अगाडिको साथीहरुबाट सिक्ने, नयाँ साथीहरुलाई सिकाउने र बीचमा पैसा कमाउने इन्डस्ट्री हो, यानी कि एलटिडी को बिजनेस हो। लर्न, टिच, डुप्लिकेसन को माध्यमबाट चाहिँ हामी अगाडि बढ्न सक्छौं यो इन्डस्ट्रीमा। त्यसैले यसमा कमी गर्नुहुन्न। तपाई जे कुरा लर्न गर्नुहुन्छ, डुप्लिकेट गर्नुहुन्छ, टिच गर्नुहुन्छ, डुप्लिकेट तपाईको टिमले पनि त्यही कुराको डुप्लिकेसन गर्छ। मोर प्लान गर्नुहुन्छ, तपाईको टिमले पनि मोर प्लान गर्छ। त्यसैले यो डुप्लिकेसन जति गराउन सक्नुभयो आफ्नो टिममा त्यति फास्टली तपाईको अचिभमेन्ट हुन्छ, तपाईको गोललाई, तपाईको ड्रिमलाई फुलफिल गर्नमा। र अर्को भनेको डाइरेक्ट सेलिङ इज एन एटिट्युड बिजनेस, एउटा दृष्टिकोणको व्यापार हो। अ पर्सन विथ पोजिटिभ एटिट्युड he can do this business, so we have to edify people. डाइरेक्ट सेलिङ व्यापार भनेको एडिफिकेसनको व्यापार हो। जो जसले जसलाई जति बढी एडिफाई गर्न सक्छ नि उसले त्यति नै राम्रो यो इन्डस्ट्रीमा, यो बिजनेसमा, यो कम्पनीमा अगाडि बढ्न सक्छ। त्यसैले पोजिटिभ एटिट्युड comes from edification। पोजिटिभ सकारात्मक चीज कहाँबाट आउने हो त अरूको विषयमा प्रशंसा गरेर आउने चीज हो। तपाई कसैलाई प्रशंसा गर्नुभयो भने त्यहाँबाट पोजिटिभ भाइब्स आउँछ, पोजिटिभ तपाईले चाहिँ के हुन्छ, तपाईको एटिट्युड तपाईको बढ्न जान्छ। एडिफाई आवर ग्रेट प्रोडक्ट्स, हाम्रो जुन कम्पनीको प्रोडक्ट छ त्यसको विषयमा तपाई एनी टाइम प्रशंसा तपाई गर्ने एउटा चाहिँ सिस्टम बनाउनु भयो, तपाईको टिमले बनायो भने त्यसले तपाईलाई एकदमै सपोर्ट गर्छ, बिजनेसमा एकदमै सपोर्ट गराउँछ सफल हुनमा। एडिफाई स्पोन्सर, अफलाइन तपाईको जो स्पोन्सर या अपलाइन सर हुनुहुन्छ उहाँको विषयमा एडिफाई गर्नुस्। कहिले पनि फलानु यस्तो फलानु उस्तो केही कुरा छ भने बसेर कुरा गर्न सक्नुहुन्छ, तर तपाईले जे चीजको ह्याबिट बनाउनुहुन्छ त्यही चीज बन्ने हो र त्यही चीज डुप्लिकेसन हुँदै तपाईको टिमले पनि त्यही कुरालाई फ्लो गर्ने हो। त्यसैले तपाई जसरी आफ्नो स्पोन्सरलाई अपलाइनले चाहिँ त्यो एडिफाई गर्नुहुन्छ, तपाईको टिमले पनि तपाईलाई एडिफाई गर्छ, उसले पनि उसलाई एडिफाई गर्छ, किनभने यो बिजनेस नै एडिफिकेसनको हो। एडिफाई कम्पनीको विषयमा एडिफाई गर्नुस्, आइबोसको विषयमा एडिफाई गर्नुस् र जति राम्रो एडिफिकेसन तपाईको आइबोस प्रति गर्न सक्नुहुन्छ त्यति राम्रो तपाईको व्यापार, तपाईको टिम डेभलप हुन्छ। एडिफाई न्यू पिपल, नयाँ व्यक्तिहरू कोही तपाईको कार्यक्रममा, तपाईको ट्रेनिङमा, तपाईको मिटिङमा आइरहेको छ भने त्यहाँ पनि तपाईले सही एडिफिकेसन गर्नु एकदमै आवश्यक छ। नयाँ पर्सनहरूको पनि एडिफाई गर्नुभयो भने उहाँलाई के फिल हुन्छ, उहाँहरूको कल्चर कति राम्रो छ, कति राम्रो कल्चरमा चाहिँ काम गर्दै हुनुहुन्छ। यसरी एडिफिकेसन जो पनि आफ्नो विषयमा राम्रो सुन्नलाई मन पराउँछ, त्यसैले यो चिजमा हामी कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। एडिफाई कोअपरेटिभ लाइन्स, जो तपाईको सिस्टम छ सबैको सिस्टम अलग अलग हुन्छ, कोअपरेटिभ लाइन्सको सिस्टमहरूलाई पनि हामीले एडिफाई गर्नु पर्यो। फलानु सर यति राम्रो ग्रोइङ, फलानु सर यति राम्रो गर्नु हुँदै हुनुहुन्छ। हामीले कहिले पनि क्रस लाइनको भावना सोच चाहिँ राख्नु भएन डाइरेक्ट सेलिङमा। र तपाईँ यता आउनुहोस्, तपाईँ उता आउनुहोस्, तपाईँ यता आयो भने म तुरन्तै यो बनाएँ, त्यस्तो व्यक्तिहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा खासै सफल भएको हामी पाउँदैनौँ। किनभने जसले छिमेकीको खेतमा मुसा छोड्छ भने उसको धान सकाएर आउने भनेको तपाईँकै उसकै खेतमा आउने हो, तपाईँको छिमेकीको खेतमा सकाइसकेपछि फेरि आउने उसकैमा हो। त्यसैले यस्तो किसिमको हामीले आफ्नो टिममा, आफ्नो सिस्टममा, आफ्नो कम्पनीमा हामीले चाहिँ कहिले पनि हुँदैन। हमेसा आफ्नो कोअपरेटिभ लाइन्सहरूलाई हामी एडिफाई गर्नु आवश्यक हुन्छ र गर्नु पनि पर्छ। अर्को एडिफाई एजुकेसन एन्ड बिजनेस प्रोडक्ट एडिफिकेसन, जुन हाम्रो एजुकेसन सिस्टम छ जिटिएस ग्लोबल ट्रेनिङ सिस्टम, यसको विषयमा हामीले चाहिँ एकदमै एडिफाई गर्नु आवश्यक छ, एडिफाई गर्नुपर्छ। र यसरी गर्यो भने हाम्रो व्यापार एकदमै सहज तरिकाले अगाडि बढ्छ। र अब हामी लास्ट स्लाइडमा छौँ, हामी अन्तिम समयमा छौँ। मैले एकदमै समयलाई ध्यान दिँदै रिलेसन बिल्डिङ गर्नु एकदम आवश्यक छ। कम्पनीले प्रोडक्ट, सर्भिस, पेआउट, सेक्युरिटी, एभ्रिथिङ आइबोस सबै चिज छ। तपाईले केही हेडिटेसन, केही टेन्सन लिनु, प्रोडक्ट ल्याउने काम के गर्ने, कस्तो खालको सबै काम कम्पनीले गरेको छ। बिलिङदेखि लिएर सारा चिज गरेको छ। सर्भिस दिने,
पेआउट तपाईँ हामीलाई दिने एकाउन्टमा आउँछ, सेक्युरिटी लिगलदेखि लिएर सारा चिज यो कम्पनीको, तपाईँले यो चिजहरूमा हेडेक राख्नु, दिमाग लगाउनु कुनै आवश्यक नै छैन। र ट्रेनिङ सपोर्टको विषयमा जिटिएस ट्रेनिङ सपोर्ट सिस्टमले चाहिँ गरिरहेको छ। तपाईँको आफ्नो जुन सिस्टम छ त्यो सिस्टममा एउटा राम्रो रिलेसन बिल्डिङ गर्नु पर्यो। काम गर्दाखेरि समस्याहरू नआउने होइन, आउँछ, आयो भने त्यो चिजहरूलाई आफ्नो स्पोन्सर अपलाइनमा चाहिँ पठाउने हो कि तपाईँले कुनै पनि के भन्छ, पास द प्योर एन्ड हेल्दी इन्फर्मेसन ओन्ली थ्रु फ्रन्टलाइन अनलाइन। तपाईँले राम्रो राम्रो इन्फर्मेसन के छ भने आएको कम्पनीबाट या जिटिएसबाट या आइबोसबाट या अपलाइनबाट त्यो चिजहरू के गर्ने हो त आफ्नो टिममा पठाउने हो। निकै र जति पनि प्रब्लमहरू हुन्छ आस्क एन्ड रिसिभ इन्फर्मेसन फ्रम स्पोन्सर अपलाइन हामीले चाहिँ गर्ने हो। त्यसरी हामीले गर्यो भने यो डाइरेक्ट सेलिङमा एकदमै सहजै हामी अगाडि बढ्न सक्छौँ। यानि कि जति पनि राम्रो राम्रो हेल्दी प्योर इन्फर्मेसनहरू हुन्छ अपलाइनबाट, जिटिएसबाट, आइबोसबाट हामी लिएर आफ्नो टिमलाई फरवार्ड हामीले गर्ने बानी बसायो भने नयाँ नयाँ इन्फर्मेसनहरू गइरहेको हुन्छ। नयाँ नयाँ आफ्नो अपलाइनहरूसँग तपाईँको नयाँ नयाँ चिज गर्न सक्छौँ। र कुनै प्रब्लम छ भने तपाईँले के गर्नु पर्यो, आफ्नो अपलाइन सिनियर अपलाइनसँग या अपलाइनसँग या स्पोन्सरसँग तपाईँ कन्सल्ट गरेर त्यसको सल्युसनको विषयमा अपलाइनले अटोमेटिक सिस्टमबाट चाहिँ खोजेर ल्याइदिन्छ तपाईँको सल्युसन। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। र समयलाई ध्यानमा राख्दै र म यसलाई अझै धेरै लम्ब्याउन चाहदिनँ। र तपाईसँग एकदमै राम्रो कम्पनीमा हुनुहुन्छ, तपाईसँग कम्पनी आइबोस छ, जिटिएस छ, तपाईँको अपलाइन छ, तपाईँको टिम छ, कति राम्रो छ तपाईँ हामीसँग। हामीले यस्तो राम्रो इन्डस्ट्री, यो ब्युटी हो यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको। यहाँ कम्पनी हुन्छ, ट्रेनिङ सपोर्ट सिस्टम हुन्छ, हरेक पाइलामा, हरेक क्षणमा, हरेक अवस्थामा, हरेक परिस्थितिमा जिटिएस ग्लोबल ट्रेनिङ सपोर्टले तपाईँले त्यस्तो खालको एजुकेसनहरू तपाईँको टिमको लागि, तपाईँको लागि हामीलाई चाहिँ ल्याइदिइरहेको हुन्छ, जसले हामीलाई यो इन्डस्ट्रीमा अचिभ गर्नको लागि, इन्डस्ट्रीमा अगाडि बढ्नको लागि, आफ्नो ड्रिम फुलफिल गर्नको लागि र आफ्नो टिमको ड्रिम फुलफिल गर्नमा धेरै नै मद्दत गराइरहेको हुन्छ। त्यसैले हामीले आफ्नो कम्पनीको साथमा, जिटिएसको साथमा, अपलाइनको साथमा र आफ्नो टिमको साथमा एउटा हेल्दी एन्ड प्योर चाहिँ रिलेसन हामीले राख्न सक्नु पर्यो। र जसको जति हेल्दी एन्ड प्योर इन्फर्मेसन या जति हेल्दी एन्ड राम्रो चाहिँ रिलेसन छ आफ्नो टिमको साथमा, उसको टिमको अचिभमेन्ट पनि त्यति फास्ट, त्यति हेल्दी, त्यति राम्रो नै हुन जान्छ। त्यसैले यी चिजमा हामीले चाहिँ विशेष रूपमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र समयलाई मध्यनजर गर्दै म आफ्नो प्रेजेन्टेसन यही नै समाप्त गर्न चाहन्छु। विशेष रूपमा ईश्वर सरलाई म धन्यवाद दिन चाहन्छु। साथै जो पनि आजको यस कार्यक्रममा वेबिनारमा उपस्थित हुनुभएको छ सम्पूर्ण डिस्ट्रिब्युटर्सहरूलाई, अचिभर्सहरूलाई, त्यस्तै हाम्रो कम्पनीको विशेष गरिकन म्यानेजमेन्ट टिमबाट जुन हाम्रो सरहरू हुनुहुन्छ, विशेष गरिकन हाम्रो सोसल मोनिटरिङ हेड टेक बहादुर तामाङ सर लगायत जति पनि हुनुहुन्छ प्रोभिन्स हेडज्यूहरू, बिडिसी, इडिसी, जति पनि हाम्रो सेवा केन्द्रका इन्चार्ज लगायत उपस्थित सम्पूर्ण वितरक लिडरहरूमा चाहिँ म चाहिँ अब नमन गर्दै, नमस्कार गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। र फेरि पनि यहाँहरूसँग भेट्नेछु। फेरि पनि यहाँहरूको साथमा नयाँ ट्रेनिङहरू, नयाँ खालका केही न केही स्किलहरू, नलेजहरू जिटिएस ले प्रोभाइड जुन गराउँछ हाम्रो ट्रेनिङहरू, त्यस्तो खालको ट्रेनिङहरू यहाँहरूको साथमा म पक्कै फेरि पनि लिएर नै आउनेछु। र तपाईँहरूलाई एकदमै खुसी मान्नुपर्छ, आफूमा कन्फिडेन्स ल्याउनुपर्छ कि हामी त्यस्तो कम्पनीमा छौँ, आइबोस ग्लोबलमा छौँ। वास्तवमा आइबोस नै हो र हाम्रो ग्लोबल ट्रेनिङ सपोर्ट सिस्टम एकदम हाइली एजुकेटेड हामीलाई गराउनको लागि एकदम स्किलफुल ट्रेनिङहरू तपाईँ हाम्रो लागि एकदमै डिजाइन भइसकेको अवस्था छ। त्यसैले जुन परिस्थितिमा, जुन अवस्थामा पनि तपाईँ ग्लोबल ट्रेनिङ सपोर्ट सिस्टमले तपाईँ हामीलाई साथ सहयोग दिने नै छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको रात्रि एकदमै शुभ रहोस्, यहाँहरूको समय एकदम शुभ रहोस्, यहाँहरूको बिजनेसमा डे बाई डे उन्नति प्रगति होस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय आइबोस, गुड नाइट, नमस्ते, थ्याङ्क यू। वाउ, ग्रेट, धेरै धेरै धन्यवाद। आजको